पछिल्लो 3-3.5 वर्षमा हाइपर्स मात्रै चलाएर मैले काठमाडौँ आफ्नै घर बनाऊ घर जग्गा गरेर फोसिएर होला। तपाईँले नेसनल टपर भन्नुभयो। एचएससीबीमा आएको छ नेसनल टपर इन क्लास 11 इन साइन्स। नेसनल टपर भनेपछि त फ्यामिलीको एक्सपेक्टेसन त हाई हुन्छ नि त। यो पार्ट हो सबसे डिलेमा भएको। लाइक कन्फ्लिक्ट चाहिँ विक धेरै आउँथेन किनकि वी आर भेरी स्मल फ्यामिली। द्याट्स द बिगेस्ट एडभान्टेज आई गट इन लाइफ आई वुड से। मैले कलेजमा हुँदाखेरि आई ट्राइड टी सर्ट प्रिन्टिङको कम्पनीज, आई ट्राइड अनलाइन इ कमर्सहरू टु सेल कस्मेटिक्स एन्ड अल। यु डिड कस्मेटिक्स एज वेल। अब हाइपर्सकै कुरा गर्दाखेरि हामीले हाइपर्स क्लिक्सको कुरा गर्दा यो त पावर बाई एआई भन्नुभएको छ नि तपाईँले। डु यु थिङ्क इन अपकमिङ फ्युचर एआईले यसलाई होल्ड गर्न सक्छ? मेरो लङ टर्म गोल चाहिँ आई रियली वान्ट टु सल्भ वन इन्डियन मार्केटको सप्लाई चेन प्रब्लम विथ क्लिक्स। सिम्पल भाषामा यु वेयर अगेन 20 years old अनि अहिलेको जुन नेपालको करेन्ट सिचुएसन छ इच एन्ड एभ्रिथिङ, वुड यु स्टे इन नेपाल? लाइक मी एन्ड सम फाउन्डर हु क्यान टेक लट अफ रेजिक्सन 5 वर्ष 10 वर्ष सर भन्छ यस स्टे इन नेपाल एज अ फाउन्डर। नत्र चाहिँ स्टार्टअप कोर गर्नु छ भने त स्टिल अरू कन्ट्रिज नै बेटर छ। अहिले नेपालमा स्टार्टअप जुन कल्चर छ त्यसको लागि सार्क ट्याङ्क वाज निडेड बिफोर। एकदमै। टेल मी वान थिङ, यु आर 27 years old and you've come this far building a company nationally, internationally. What did it cost to you? I would say personal health. The most disastrous thing you need to dedicate while building a startup is your personal health. बाहिरको मान्छेहरूलाई त यु आर एज एन्टरप्रेनर आइटी टेकमा राम्रो गरेको मान्छे, बट हाउ वुड यु डिस्क्राइब योर सेल्फ? पहिलो कुरा त त्यसपछि आई थिङ्क यो चाहिँ इट्स अ क्वेसन द्याट एभ्री वान आस्क्स someone who is doing something, who has done a bit something, होइन यार, or have already achieved something also. सबैले सोध्ने भनेको त्यही हो. So I think I would say myself as a problem solver and मेरो सिम्पल मेरो टपिक वा मेरो आइडियल फिलोसफी भनेको चाहिँ जहिले पनि मान्छेहरू नर्मल पर्सन वा पर्सन हु इज जस्ट लिभिङ उसले चाहिँ प्रब्लम्स मात्र धेरै देख्छन् कि लाइफमा, वेदर इट बी पर्सनल प्रोफेसनल एनिथिङ। तर मेरो गोल भनेको चाहिँ लाइफ चाहिँ प्रब्लम फ्री हुनु पऱ्यो। सो त्यसको लागि प्रब्लम अभोइड गर्ने सल्भ गर्ने। सो आई वुड से लाइक आई एम अ प्रब्लम सल्भर, वेदर आई वाज स्टडिङ, वेदर आई वाज लिभिङ अ फ्यामिली, वेदर आई वाज विथ फ्रेन्ड्स, एनिथिङ आई वाज डुइङ, आई वाज अलवेज अ प्रब्लम सल्भर। अनि त्यही प्रब्लम सल्भिङ एटिट्युडको कारणले मात्रै आई हेभ स्टार्टेड स्टार्टअप, आई हेभ डन दिस काइन्ड अफ थिङ्स। सो आई वुड से माइसेल्फ एज ओन्ली द एक्चुअल प्रब्लम सल्भरै मात्र भन्छु म आफूलाई। द्याट्स क्रेजी। एउटा कुरा जस्तो हजुरले त आइटी टेक्नोलोजीमा लागेको मान्छे, यु स्टडिड, धेरैको मोटिभ आइटी टेक्नोलोजी स्टार्ट गर्नुकै मोटिभ भनेको अनि एउटा फ्युचरिस्टिक वे भनेको हाइएस्ट पेइङ जब, इन्टरनेसनली पनि यु गेट पेड अ लट भन्ने छ नि त। तपाईँको माइन्डसेट चाहिँ जबबाट बिजनेस गर्छु स्टार्टअप खोल्छु भन्नेमा चाहिँ कसरी सिफ्ट भयो? एक्चुअली त्यही आई थिङ्क द बिगेस्ट प्रब्लम भनौँ न अहिलेको जुनसुकै फिल्डमा, आइटी मात्र होइन, हामी चाहिँ कलेज पढ्दा +2 पढ्दा जेसुकै पढ्दाखेरि पनि अलवेज हामी चाहिँ पैसा कति कमाइन्छ भनेर पढिन्छ कि डिग्रीलाई डाइरेक्ट पैसासँग कम्पेयर गरेर क्या हामीले चाहिँ, होइन? त्यो सबसे बिगेस्ट मिस्टेक हो एक्चुअली, वर्स्ट मिस्टेकै भन्छु म। किनकि त्यो प्यारेन्ट्स, सोसाइटी, फ्यामिली, कलेज, टिचर सबैले त्यो माइन्डसेट बनाइदिनु है तपाईँले यो पढ्नु भने यति पैसा पाउनुहुन्छ, काउन्सिलरले यस्तै बनाइदिनुहोस् कि यो डिग्री यो कलेज यो युनिभर्सिटीमा गएर यो डिग्री लिनु भयो भने यतिको जब पाइन्छ, न कि त्यो पढेरहरूले के सिक्नुहुन्छ, के ज्ञान पाउनुहुन्छ, वाट प्रब्लम यु कुड सल्भ, वाट इम्प्याक्ट यु कुड डु, कसैले सिकाएन, होइन? एक्चुअली भन्नुपर्दा चाहिँ हामीले आफ्नो एजुकेसनलाई नि मैले के पाउँछु, मैले के लर्न गर्छु, म के प्रब्लम सल्भ गर्छु भनेर जुन्नु पर्थ्यो। एन्ड मैले त्यो गरेको कारणले नै आई मुभ इन्टु स्टार्टअप। म पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पढ्नलाई छिरेको, होइन? आई गट स्कलरसिप, त्योभन्दा पहिला इन्डियन एम्बेसी, जापानिज एम्बेसी, ब्ला ब्ला कता कतै मैले पाएको थिएँ। बट मैले चाहिँ अलिकति अब सित्तैमा आफ्नो देशमा ग्रो हुने तरिकाले पढौँ भनेर मैले ब्याचलर्स जोइन गरेँ। अनि जहिले पनि म त्यहाँ पनि धेरै देख्ने माइन्डसेट पिपलहरूको चाहिँ यो पढ्यो भने यति जागिर पाइन्छ अरे, यहाँ जान पाइन्छ अरे, यो युनिभर्सिटी जानु पाइन्छ, मास्टर्स ब्ला ब्ला। तर कसैले पनि यो सब्जेक्ट पढेर मैले यो गर्न सक्छु, होइन? मैले मानव सी ल्याङ्ग्वेज पढ्यो अरे, वा यो C++ पढ्यो अरे, मानव इलेक्ट्रोनिक्सको पनि सब्जेक्ट पढ्यो अरे, यो पढेर यु कुड बिल्ड दिस, यु कुड डु दिस, त्यो कसैले सिकाएन कि। द्याट्स द बिगेस्ट ग्याप आई हेभ सिन। अनि त्यो आई डोन्ट नो केही न केही कारणले गर्दा चाहिँ मेरो माइन्डमा चाहिँ थियो कि लाइक फ्रम द स्टार्टिङ तपाईँले +2 पढ्दा नै, कलेज पढ्दा नै होइन म आफ्नै केही गर्छु भन्ने थियो कि होइन पछि बिल्डअप भएको प्रोसेसले सिकाएको? प्रोसेस सिकाएको थिएँ भने नि मैले यो पढेर के बनाउन सक्छु, लाइक मैले साइन्स पढेर के गर्न सक्छु, वाट प्रब्लम्स आई कुड सल्भ, मैले कोडिङ सिकेर के चाहिँ प्रब्लम सल्भ गर्न सक्छु, हो त्यो कुराको मात्र पछ्याउँदाखेरि चाहिँ लाइक यु स्टार्ट बिङ अ प्रब्लम सल्भर। मैले भने जस्तै त्यसपछि ओके प्रब्लम सल्भिङ आउँछ, हजुरले केही एजुकेसन लिनुभयो भने अब त्योबाट
अझै धेरै पैसा कसरी कमाउँछ कसरी ग्रोथ हुने भन्ने पाथहरू खोज्दै जाँदा एक्चुअली म चाहिँ कहिले पनि म भनौँ न स्टार्टअप गर्नुभन्दा पहिला आई युज टु डु इन्डिपेन्डेन्ट वर्क्सहरू के एज अ फ्रिल्यान्सर एज अ प्रोजेक्ट होइन त्यसमा गर्दाखेरि पनि मैले चाहिँ कुनै एउटा स्पेसलाइज निस्को चाहिँ प्रब्लम सल्भ गर्छु भनेर आई युज टु डु मैले चाहिँ जहिले पनि हाइपर सुरु गर्नुभन्दा पहिला चाहिँ आई वाज गुड इन टेक्नोलोजी प्रोग्रामिङ कोडिङहरूमा त्यो टाइममा अनि त्यसपछि कुन चाहिँ डोमेनको चाहिँ बढी प्रोग्रामिङ सिक्दाखेरि गर्दाखेरि चाहिँ आई कुड अर्न मोर भन्ने टाइपको तरिकाले माइन्डसेट लिनुको सट्टा कुन चाहिँ फिल्डमा चाहिँ धेरै प्रब्लम छ जुनको प्रब्लम छ र अझै बढी कमाउन सक्छु जेनरल पिपलभन्दा त्यसपछि मैले सोच्दाखेरि चाहिँ देयर आर सम क्लाउड टेक्नोलोजीको कन्सेप्ट्सहरू त्यो बेलामा त्यसपछि भनौँ न यो इकमर्स टेक्नोलोजिसको कुराहरू हो त्यही कुराहरू हेर्दा चाहिँ त्यहाँ चाहिँ बढी स्कोप र प्रब्लम देखेँ जति धेरै प्रोग्रामर भए पनि जे भए पनि सल्भ हुन सकेर हुन्छ कि युज लेभलमा त्यसपछि चाहिँ मैले ओके लेट्स सल्भ प्रब्लम इन दिस इकमर्स इन्डस्ट्री एज अ फ्रिल्यान्सरले ट्राई भनेर मैले ट्राई गरेँ ट्राई गर्दाखेरि एक्चुअली आई डिड सम कन्ट्रिब्युसन आई मेड सम मनी त्यसपछि पैसा पनि कमायो पिपल आर ह्याप्पी विथ द प्रब्लम द्याट यु आर सल्भिङ फर देम त्यसपछि त्यसलाई नै बिजनेसमा कन्भर्ट गर्ने भनेर अलिक स्केल अप गरौँ भनेर देन आई मुभ टुवर्ड्स बिजनेस होइन सो आई वाज नट लाइक मनी ड्रिभन आई वाज नट लाइक म गरिबीबाट आएको मान्छे धनी हुनुपर्छ भनेर बिजनेस गर्ने त्यस्तो मात्र स्टोरी होइन द्याट वाज सेकेन्डरी थर्ड कुरा कि सो आई निड टु सल्भ प्रब्लम इन वान इन्डस्ट्री सो गुड द्याट एक्चुअली आई क्यान अर्न मनी आई क्यान रन अ बिजनेस आई क्यान मेक थिङ्स डु अनि मैले हाइपर्सभन्दा पहिला जुन जुन कुराहरू गरेँ नि म्याक्सिमम् कुरा चाहिँ स्किल बिल्डिङको लागि थियो कि आई वर्क इन क्ल्याम्प बुक अनि पहिला त्यहाँ आइडियास सन फेजमै एज अ को फाउन्डर सिटियो त्योभन्दा पहिला मैले अरू फ्रिल्यान्सिङहरू गरेँ त्यो चाहिँ मैले स्किल बिल्ड गर्न गरेँ किनकि टेकको मात्र स्किल भएर पनि त यु क्यान डु बिजनेस त मार्केटिङ सेल्स ब्रान्डिङ स्पिकिङ स्किलहरूको लागि मैले त्यो 1-2 वर्ष त्यहाँ इन्भेस्ट गरेको सो कलेज हुँदाखेरि चाहिँ प्रब्लम सल्भिङ एटिट्युड लियो कलेज सकिने बित्तिकै सकिने बेलातिर स्किल्स जुन बिजनेस गर्नलाई चाहिन्छ त्यो लियो देन यु स्टार्टेड बिजनेस एन्ड एक्चुअली यो पाथ फलो गर्दा चाहिँ यदि कसैले फलो गर्छ भने चाहिँ आई थिङ्क देयर इज एटलिस्ट 60-70% चान्स कि यु विल स्योरली सक्सिड है द्याट आई वुड से द फर्मुला यु सल्भ प्रब्लम यु लर्न स्किल्स एन्ड यु स्टार्ट सिम्पल How did you take decision that you want to like do your bachelor's on technology? Your family-बाट होइन तैँले पढ भनेर सजेसन दिनुभएको थियो कि you took it by yourself? कसरी एन्टर हुनुभयो टेक्नोलोजीमा? यो चाहिँ यस्तो कुरा हो लाइक इन्भाइरोमेन्ट अल्सो म्याटर्स अ लट होइन अनि म्याक्सिमम् मैले सिम्पल स्टोरी सेयर गर्नुपर्दा चाहिँ जुन घर जुन फ्यामिली हामी नेप्लिजहरूमा चाहिँ धेरैजना इन्भल्भ भएको फ्यामिली हुन्छ नि बिगर फ्यामिलिज त्यहाँ झन् बढी कम्प्लिकेसन्स हुन्छ कि एजुकेसन कहाँ लिने के लिने पैसा कहाँ कमाइन्छ भनेर हाम्रो चाहिँ वी आर जस्ट 3 people मम ड्याडी मी आइएम सिङ्गल चाइल्ड सो त्यो भएर डिसिजन मेकिङ इज रियली इजी मैले भने मलाई यसमा इन्ट्रेस्ट छ अलिअलि एडभाइस लियो एक्सपर्टसँग अलिअलि कन्फ्युजन्स भयो बट इभेन्चुअली बुझ्यो नि त मान्छे बुझ्न थालिसकेको थियो कि मेरो टाइममै टेक्नोलोजी एन्ड ब्ला ब्ला विल बी ग्रोइङ अप भनेर ठ्याक्क हाम्रो टाइममा चाहिँ बुझ्न अलिअलि चाहिँ थाल्नु भएको थियो सोसाइटीले लाइक सफ्टवेयर कम्प्युटर इलेक्ट्रोनिक्सका कुराहरू चाहिँ बुझ्न थाल्नु भएको थियो त्यही बेलामा चाहिँ आई थट ओके डु इट भनेर इलेक्ट्रोनिक्सको पार्टमा आइदर यु डु इलेक्ट्रोनिक्स र आइदर यु अन कम्प्युटर भन्ने कन्सेप्ट थियो अनि इलेक्ट्रोनिक्समा चाहिँ इट वाज फुल स्कलरसिप मैले त्यो चुज गरेँ त्यहाँ त्यो गर्दाखेरि त्यहाँभित्र छिरेपछि अझै सिक्दै बुझ्दै गएपछि चाहिँ त्यो भएको सो इट वाज नट डिफिकल्ट डिसिजन मेरो लागि चाहिँ होइन अनि अर्को चाहिँ कस्तो पनि हुन्छ भन्दा नलेज र भनौँ न पढ्न सक्ने क्षमता पनि हुन्छ नि कहिले कुनै फिल्डमा इन्ट्रेस्ट हुन्छ कहिले कुनै फिल्डमा इन्ट्रेस्ट हुन्छ मेरो चाहिँ अलिकति साइन्स म्याथमेटिक्सतिर आई वाज मोर इन्ट्रेस्टेड अनि त्यो एडभान्टेज चाहिँ अहिले पनि टेक्नोलोजीमा चाहिँ अलवेज युजफुल हुन्छ कि सो त्यो साइन्स म्याथमेटिक्सको सपोर्ट वा इन्ट्रेस्ट अर्को इजी फ्यामिली सपोर्ट भयो मेरो लागि अनि आई वेन्ट इन्टु इट डु यु से योरसेल्फ कि तपाईँ बच्चैदेखि एकदम एम्बिसन टाइपको हुनुहुन्थ्यो कि एम्बिसन पछि आयो जस्तो लाग्छ? होइन एक्चुअली आई वुड से एम्बिसियस चाहिँ म पहिलेदेखि बच्चैदेखि आई वुड से बच्चा भन्दा पनि मेजर आई थिङ्क मेरो एम्बिसनको कन्सेप्टहरू चाहिँ 9-10तिरबाट आउनु थाल्यो कि एन्ड आई डोन्ट नो त्यो बेलामा चाहिँ आफ्नो लिडरसिप क्वालिटिजहरू लर्निङ क्वालिटिजहरू लाइफमा अलिकति त्यसको एक्सपोजर के थ्रुबाट पाउनु भयो? आई वुड से इन्टरनेट साँच्चै भन्नुपर्दा इन्टरनेटको थ्रु चाहिँ मैले एकदम धेरै लाइक इन्टरनेट बिलिनियर्सको कन्सेप्ट्सहरू जब बुझ्न थाल्यो नि देन यु रियलाइज कि मान्छेले घरमा बसेर एउटा ल्यापटप एउटा मोबाइल पाएर यो लेभल गर्न सक्ने वेस्टर्न वर्ल्ड छ भने हाम्रो एसियन वर्ल्डमा चाहिँ किन छैन त्यो क्वेसन हिट गर्न थाल्यो कि एक्चुअली मलाई चाहिँ 11, 12, 10 हुँदाखेरि त्यो टाइममा अलिअलि इन्टरनेट होइन अब यो कोराहरू स्ट्याक ओभरफ्लो ब्ला ब्ला कन्सेप्ट्सहरूको ट्रेन्ड थियो कि त्यहाँ मैले पढ्न थालेँ फेसबुक कम्युनिटिजहरू ग्रुप्सहरू त्यहाँबाट बुझ्दाखेरि मान्छे यस्तो गर्न थालेछन् दे आर बिङ एम्बिसियस दे आर सल्भिङ बिग प्रब्लम 18-20 वर्षमा मिलिनियर भएको स्टडी सुन्ने होइन वेस्टर्न वर्ल्डमा
तर हाम्रो साउथ एसियन वर्ल्डमा त केही सुनिँदैन, हामी त चाहिँ पुरानै कुरा पढिरहेछौँ, 90s कै टपिकहरू पढिरहेछौँ। त्यो क्युरियोसिटी मेरोमा डेभलप भयो कि त्यही मैले भनेपछि त्यो किन भयो, त्यो कसरी गरेँ, त्योको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ त्यहीबाट मैले सिकेँ कि प्रब्लम सल्भ गर्ने क्यापेबिलिटिजहरू उहाँहरूले चाहिँ कुनै एउटा इन्डस्ट्रीको लिएर त्यसको प्रब्लम सल्भ गर्न खोज्नुभयो सानो फेजमा, त्यसलाई चाहिँ स्किल्सहरू डेभलप गर्नुभयो, देन दे मुभ अहेड। त्यस्तो केही खतरा गरेकै होइन, टु बी अनेस्ट। हामी जलवेज भन्छ नि खतरा माइन्ड चाहिन्छ, खतरा सोसाइटी चाहिन्छ, केही होइन, कुनै पनि एउटा सानो फिल्ड उनीहरूले समात्नुभयो। जस्ट फर इक्जाम्पल स्ट्राइपकै कन्सेप्ट लिँदाखेरि मैले भन्छु पेमेन्टको यति धेरै कहाँबाट पेमेन्ट गर्ने, कुन कार्डको लागि छुट्टै, यो वालेटको लागि छुट्टै, यसको लागि छुट्टै, सबैले जोडिदिउँ भनेर कुनै एउटा मान्छेले स्ट्राइप जेनेरेट गर्यो, सिम्पल 4-5वटा पेजवटा स्ट्राइप बनाइदियो, दे सेल्ड इट बिकज दे सल्भ प्रब्लम। त्यसपछि त्यहाँबाट दे ग्रिउ। सो त्यस्तै खालको सिम्पल आइडिया गरिरहेछन् भने हामी चाहिँ किन गर्दैनौँ? त्यो खानको कन्सेप्ट गरेपछि वी सुड सल्भ प्रब्लम भन्ने माइन्डसेट लिएर चाहिँ अगाडि बढ्यो। अनि स्किल चाहिन्छ, फेरि त्यो सल्भ गर्ने स्किल चाहिन्छ भने स्किल लर्निङको लागि यु अगेन हेभ इन्टरनेट, स्किल लर्निङको लागि फेरि यु हेभ इन्टरनेट। सो इट मिन्स लाइक टेक्नोलोजी आइटी भन्दा पनि तपाईँ बाहिर अरिकुलामा एक्सपोजर हुनुहुन्थ्यो अनि युआर सेल्फ लर्नर। यस एक्ज्याक्टली, सेल्फ एजुकेसन चाहिँ एकदम चाहिँदो रहेछ। त्यो पनि इन्टरनेटको थ्रु है। मैले चाहिँ हामी चाहिँ भन्छौँ कहाँबाट पढ्ने, कुन इन्स्टिट्युट जाने, कहाँ जाने भने इन्टरनेट जानु पऱ्यो क्या। इन्टरनेटमा यु क्यान लर्न एनिथिङ। भन्छ प्रब्लम इन्टरपर्सनल स्किल्स लाइक पब्लिक स्पिकिङ, सेल्स, मार्केटिङ, टेक्नोलोजी, कोडिङ, सबै कुरा इन्टरनेटमा पढ्न सकिन्छ। अझ पहिला हाम्रो टाइममा त अझै बल्ल ग्रोइङ थियो नि त, पहिला झन् इट्स मोर फ्री, युट्युबमै छ हजारौँ कुरा, फ्री कोर्सेसहरू छ। सो इन्टरनेट एक्चुअली आई वुड से लाइक आई एम मोर इन्टरनेट एजुकेटेड देन कलेज एजुकेटेड इन फर बिजनेस है। कलेजमा मैले पढेँ होला स्किल्स नलेजहरू, तर मैले आफ्नो स्किल्स बिजनेसहरूको लागि जुन चाहे नि, आई एम अ इन्जिनियर, आई अन्डरस्ट्यान्ड फाइनेन्स, आई अन्डरस्ट्यान्ड सेल्स, मार्केटिङ, आई अन्डरस्ट्यान्ड लिगलका कुराहरू सबै मैले इन्टरनेटको थ्रु पढायो। कुनै पनि इन्जिनियरिङ डिग्रीले पढाउन सक्दैन पनि, बिकज हाम्रोतिरको किनकि सर्ट पिरियड अफ टाइममा तपाईँलाई जति चाहिएको हुन्छ नि, त्यो क्युरियोसिटी र त्यो क्वेसन भए पनि ट्याक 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 तपाईँले चाहिएको कुरा लिन सक्नु इन्टरनेटको थ्रु। टिचरको थ्रु पनि पाइँदैन, टु बी अनेस्ट। एक्ज्याक्टली, पाइँदैन। यस एक्ज्याक्टली। अझ अहिले त झन् एआई आयो, यो आस्क च्याटजिपिटी, इट विल मेक क्युरेटेड कोर्स फर यु इन एनी फिल्ड। त्यो लेभलको एक्सपोजर हुँदा पनि हामी एज अ युथ टु बी अनेस्ट वी आर नट युजिङ इट प्रपरली। डु यु थिङ्क लाइक अब हामीले त 4 वर्ष ब्याचलर गर्छु, 4 वर्ष ब्याचलरको डिग्री लिएर बल्ल यो फिल्डमा लाग्छु, बाहिर जान्छु भन्ने छ नि त। अब च्याटजिपिटी एआईले त त्यो 4 वर्षको कोर्स 4 विकमै गराइदिन्छ कि, यस्तो फास्ट चेन्जिङ भइसक्यो। अनि वाट डु यु थिङ्क द ग्याप इन द मार्केट के अझै पनि हाम्रो मेन्टालिटी ब्याचलर सकेपछि एउटा सर्टिफिकेट भनेर बसिरहेको छौँ नि, अपकमिङ टाइममा पुरै ड्रास्टिकली चेन्ज हुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो धेरै लेभलमा चेन्ज भइसकेको छ होइन, लाइक पिपल आर नट एबल टु कन्भे के। त्यो बेला कस्तो भयो भन्दा हाम्रो प्याराडक्स होइन, साउथ एसियन सोसाइटीमा अझै नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, ब्लाबा देशहरूमा चाहिँ के हुन्छ भन्दा सर्टिफिकेट चाहिँ एकदम त्यो हुन्छ नि रेस्पेक्टको एउटा क्याटेगोरी जस्तो भयो कि होइन। त्यो रेस्पेक्टको क्याटेगोरी, त्यही रेस्पेक्टको क्याटेगोरीले नर्मलाइज भएको कारणले भित्रभित्र युथ्सहरूले दे आर नट ह्याप्पी विथ देयर अर्निङ, टु बी अनेस्ट। ब्याचलर पास गरेर पनि अल्सो नो, आई अल्सो नो अनइम्प्लोइमेन्ट रेट यति धेरै छ, पिपल आर नट ह्याप्पी विथ देयर स्यालेरी। स्यालेरीले एक लेभलमा मिडल क्लास पिपललाई काठमाडौँमा टिक्न पुग्दैन, त्यो ब्याचलर लेभलको जुन नलेज पुगेर। त्यो एभ्री वान नोज, नट इभन ब्याचलर, मास्टर्सको पनि पुग्दैन होइन अझै हाम्रो यताको, किनकि हाई कम्पिटिसन, नो पेमेन्ट, मार्केट विक एन्ड अल होइन। त्यो भए पनि त्यो ब्याचलरको सर्टिफिकेटको त्यो देखावटीपन, त्यो जुन छ नि रेस्पेक्ट पाउने, त्यो अझै प्रिभिलेन्ट छ होइन। तर आई वुड से कि त्यो मार्केट चेन्ज कसरी हुनुपर्छ भन्दा यु टेक ब्याचलर डिग्री इन एनी डिग्री फर लर्निङ सोसलाइजेसन, फर लर्निङ डिसिप्लिन। कलेजमा जुन डिसिप्लिन सिकाउँछ त्यो कन्सेप्ट्सहरू होइन, त्यस्तो कन्सेप्ट्सको लागि एउटा नर्मल डिग्री लिनु पऱ्यो विथ सेल्फ लर्न लट अफ नलेज एन्ड इन्टरनेट एन्ड अदर बुक्स के। द्याट वुड बी द मोस्ट आइडियल वे अफ एजुकेसन जुन मैले लिएँ नि। एक्चुअली म कलेजमा हेर्ने मान्छेले किन मैले यति धेरै कुरा गरेको होला, किन यो हाम्रो टाइममा त अझै ग्रोथ थिएन नि त, किन चाहिँ त्यो कलेजको डिग्री छोडेर यो गरे होला, कलेजको मार्क्स छोडेर। तर अब चाहिँ आइन्छ कि कलेजको 20%, 30% फर सोसलाइजिङ, फर डिसिप्लिन, फर सम कोर्सेस, त्योसँग इन्टरनेट, इभेन्ट्स होइन, नेटवर्किङ, स्किल्स, डुइङ सम अफ यर अन, त्यो जोड्नु भयो भने यु विल बी द बेस्ट भर्जन अफ यु। एन्ड द्याट्स न्यू काइन्ड अफ एजुकेसन जुन वेस्टर्न वर्ल्डले एउटा गरि पनि सक्यो। मैले वेस्टर्न वर्ल्डमा पढ्नेहरूसँग कुरा गर्छु, उहाँहरूले पनि भन्नु होला, सबैले भन्नु होला आई डोन्ट नेटिभ्स बट त्यहाँको नेटिभहरूले हामी त 3 महिना 6 महिना इन्टर्नसिप गर्नुपर्छ हरेक वर्ष, हामी यति धेरै ल्याब हुन्छ, हाम्रो कलेज धेरै हुँदैन। दे अलवेज से
तर हाम्रो यतातिर चाहिँ कलेज छ मेरो टेक्स्ट बुक एन्ड एभ्रिथिङ सो त्यो खालको एजुकेसन वुड बी द मोस्ट आइडल एन्ड आई एम भेरी लक्की कि मैले चाहिँ आफ्नो कलेजको त्यो धेरै 90% 95% हाल्नुपर्छ भनेको सट्टा चाहिँ ठिक्क आई स्कोर बट आई फोकस अन सेल्फ लर्निङ भनेर जुन ब्याचलरमा ग्रो गरेँ नि द्याट वाज माई मोस्ट इम्पोर्टेन्ट थिङ अनि यसमा एउटा आइरोनी के छ भन्दा म एकदमै धेरै पढाउँदै मान्छे 11-12मा लाइक आई वाज साइन्स पढेँ 11-12मा आई वाज एचएससिबीमा आई वाज अ नेसनल टपर इन क्लास 11 इन साइन्स त्यो लेभलको पढाउँथेँ इन्जिनियरिङ इन्ट्रान्समा म यति धेरै पढेको इन्ट्रान्स क्र्याक गर्न त्यो मान्छेले पनि ब्याचलरमा पुगेर त्यो कुरा बुझ्न सक्छ भने त अरू अब त्यो बुकको सबै त्यो लेभलको नर्ड त हुनुहुन्न नि त सो उहाँहरूले त अझै बुझ्नु पऱ्यो कि त्यो बुक इज नट एभ्रिथिङ यु क्यान डु अदर थिङ्स फ्रम अदर सोर्सेस कि तपाईँले नेसनल टपर भन्नुभयो नेसनल टपर भनेपछि त फ्यामिलीको एक्सपेक्टेसन त हाई हुन्छ नि त बाबु तिमी राम्रै सेक्टरमा लाग यस्तो टपर छौ जब एकदम हाइएस्ट पाउँछौ भन्ने कन्सेप्टै छ नो म्याटर वाट वी से फ्ल्यासी वर्ड्स इन फ्याक्चुअल हेर्ने हो भने नेपालमा माइन्डसेट भनेको जब नै छ अझै पनि इम्प्लोइमेन्टकै कुरा आउँछ तपाईँको प्यारेन्ट्स चाहिँ होइन तिमी आफै गर भन्ने टाइपको त्यो लेभलमा पनि सपोर्टिभ कि होइन कस्तो थियो प्यारेन्ट्सको एक्सपेक्टेसन फ्रम यो पार्ट हो सबसे डिलेमा भएको लाइक कन्फ्लिक्ट चाहिँ विक धेरै आउँथेन किनकि वी आर भेरी स्मल फ्यामिली द्याट्स द बिगेस्ट एडभान्टेज आई गट इन लाइफ आई वुड से कि मेरो कतिले चाहिँ लाग्ला कि धेरै फ्यामिली भयो भने मेरो एडभान्टेज चाहिँ स्मल फ्यामिली वाज माई बिगेस्ट एडभान्टेज है एउटा तर हल्यो भने जस्तो टपर पढाउँथे होइन स्कलरसिपमा नाम निकालेको ब्लाब्ला जहाँ पनि नाम निकाल्न सक्ला यस्तो लाग्छ ब्लाब्ला काइन्ड अफ माइन्डसेटहरू चाहिँ थियो तर एक्चुअली प्रुभ गर्नु पऱ्यो क्या प्यारेन्ट्सहरूलाई पनि हामीले युथको रूपमा चाहिँ सबै कुरा पहिले भन्छौँ कि म यस्तो गर्छु उस्तो गर्छु गरेर अलिकति प्रुफ दिनु हल्ले प्यारेन्ट्सहरूले बिजनेस गर्न पनि सपोर्ट गर्नुहुन्छ कन्टेन्ट क्रिएटर बन्न पनि सपोर्ट गर्नुहुन्छ सो इट मिन्स लाइक यु डिडन्ट से एभ्रिथिङ अल एट वान्स गर्दै जानुभयो प्रुफ देखाउनु भयो मम्मी यो गरेँ मैले बाबा यो गरेँ मैले यो गर्न सक्छु भनेर कन्भिन्स गर्नुभयो सिम्पलेस्ट स्टेप बाई स्टेप सिम्पलेस्ट वे सबै कुरा भन्नु पर्दैन क्या यु निड टु प्रुफ किनकि भनौँ न आई वुड से होइन एज अ बिजनेसम्यान पनि अहिले पनि सबै कुरा भनौँ न ल फर इक्जाम्पल हाम्रो प्यारेन्ट्सहरूको मिडल क्लास फ्यामिली हामी बिजनेसम्यान नभएको फ्यामिलीबाट हुर्केँ म उहाँहरूलाई त भनौँ न बिजनेसमा 5-10 लाख लस भनेको त बिजनेस डुब्न लाग्यो जस्तो लाग्छ नि त माइन्डसेट त तर एउटा बिजनेसम्यानलाई त्यो भनेको नर्मल हो टु बी अनेस्ट द्याट्स अ पाथ होइन त्यो सबै कुरा सेयर गर्नु पर्दैन यु डिडन्ट सेयर दोज थिङ्स आई डोन्ट सेयर एभ्रिथिङ टु डिप लेभलमा पहिला पनि आई नेभर द्याट्स द क्वालिटी अनि यु सुड आई द बेसिक भन्नु एकदम ड्रेस्टिक कुराहरू भन्नु तर यु प्रुभ देम के केही गरेर अहिले 5वटा क्लाइन्ट ल्याएर सेल गरेर पैसा कमाएपछि गएर भन्नुभयो नि एक्ज्याक्टली हजुरलाई कसले चाहिँ बिजनेस नगर भन्नुहुन्छ फर इक्जाम्पल वुड चाहिँ कि बिजनेस नगर्नुहोस् भनेर बिजनेसमा कमाउने 50-60 हजार रुपियाँ हजुरले आफ्नै सरी जस्तो जब गरेर कमाउने 50-60 हजार रुपियाँ हजुरले घरमै बसेर बिजनेस गरेर अनलाइन इन्टरनेटको थ्रु कमाएर प्यारेन्ट्सलाई देखाइदिनु 3-4 महिना आई वुड डोन्ट थिङ्क एनी प्यारेन्ट्स वुड से कि डोन्ट अभियसली यस्तो प्यारेन्ट्सले पनि त छोरा राम्रैमा जाओस् उसलाई स्ट्रगल धेरै गर्न नपरोस् फेल हुन नपरोस् भनेर अभियसली सेफेस्ट वे भन्ने हो बट इन रियालिटी सेफेस्ट वे हुन्न कि सेफ प्ले गरेर नै सबै कुरा पाइन्छ भन्ने पनि हुँदैन यु हेभ टु बी समथिङ एल्स समथिङ बियोन्ड चाहिँ जानैपर्छ अनि यो जर्नी इफ आई लुक अप टु 2019 or something around तपाईँले चाहिँ स्टिभ वेजनियाकलाई एप्पलको को फाउन्डरलाई इन्भाइट गर्नुभएको छ एन्ड त्यो टाइममा यु वेयर नट स्टार्टेड हाइपर्स अर एनी कम्पनी त्यो कन्फिडेन्स चाहिँ कहाँबाट आयो आई थिङ्क त्यो चाहिँ अघि हाल्यो भने सम थिङ्स आर गिफ्टेड बाई गड भन्ने पनि आई वुड से डु यु थिङ्क द्याट इज गिफ्टेड बाई गड अर यु बेल्ट इट आई मिन त्यो क्युरियोसिटीले बोथ पार्ट आई वुड से बोथ आई वुड से कस्तो हुन्छ भन्दाखेरि होइन लाइक सेल्फ कन्फिडेन्स भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति चाहिँ क्र्याकिनेस हुनुपर्छ भन्छ कि माइन्डमा मैले चाहिँ लाइक गड गिफ्ट मैले त्यो भनेको गडले चाहिँ अलिकति क्र्याक माइन्ड दिने भनेको चाहिँ म गर्छु जेसुकै होस् कन्फिडेन्स हुन्छ नि कस्तो हुन्छ नि कति मान्छेसँग चाहिँ होइन गोजीमा 5,000 10,000 हुँदा पनि यु टक टु हिम हि इज सो कन्फिडेन्ट कोही मान्छेको खातामा 10 लाख रुपियाँ हुँदा पनि यु टक टु हिम इज लाइक डिमोटिभेटेड टेन्स प्रब्लमेटिक होइन सो त्यो किन होला त किन होला some kind of quality चाहिँ हुन्छ कि interpersonal that is given so it's like बर्थबाटै लिएर आएको do you believe that अलिकति चाहिँ yeah I would say this कि त्यो एउटा मान्छे तर त्यो बुस्ट चाहिँ you need to do it हैन सोसाइटीबाट इफेक्ट हुनु परेन सर्कलबाट इफेक्ट हुनु भएन तर अलिकति केही न केही कुरा चाहिँ गर्नु टच हुन्छ अलरेडी लाइक यु सी हैन यो कुनै पनि फिल्डमा हरेक फिल्डमाहरूले डाटा पनि हेर्नु होला फर्स्ट भनौँ न रिचेस्ट बिलिनियरहरू पनि सबै फर्स्ट जेनेरेसन हो लाइक फ्यामिली वेल्थबाट आएको एकदम थोरै छ यो से एक्टर्स
Maximum best actors are self-made. You see sports person, maximum of them are self-made. कोहीले ड्याडीले क्रिकेट खेल्न सिकाएर कोही बच्चा खतरा भएको देखाएको छैन. एक्टिङमा you see Bollywood, you see Hollywood, everyone is self-made. हैन, coming from ground. बिजनेसमा त त्यो झन् नर्मल है. सो त्यो केही न केही कुरा त उहाँहरू किन भयो त? प्यारेन्ट्सले सिकाएको वाला चाइल्ड, ड्याडी खतरा बिजनेसम्यान छोरालाई पुरा बिजनेस सिकाएको छन् सानैदेखि, क्यास फ्लो ब्ला ब्ला. तर एउटा नर्मल एउटा केही नजानेको एउटा कम्प्युटर एम्पायरै खडा गरेर हुन्छ हो. त्यो कम्पिट गर्नै सक्दैन उनले, किनकि त्यो केही न केही कुरा हुन्छ. कन्फिडेन्स एउटा त्यो हाउ डिड यु गेट द कन्फिडेन्स वाइल कलिङ अप टु स्टिभ वेस्निया? त्यो कन्फिडेन्स भनेको चाहिँ आई क्यान डु एनिथिङ वाला कन्फिडेन्स हुनु पऱ्यो कि आई वुड से. र के कुराले क्लिक गर्यो? किनकि त्यो बेला केही बिल्ड भएको थिएन तपाईँको. अनि हाउ डिड यु गेट इट? के यसलाई त्यति सिरियस लिनु भएको थिएन कि वाज इट लाइक एभ्रिथिङ आई टेक सिरियस? कलेजमा हुँदाखेरि पनि आई वाज वान अफ द रियरेस्ट पर्सन होइन, जुन बोल्छ क्याम्पसमा जसले चाहिँ म स्टार्टअपै गर्छु भनेर मान्छे कि होल सर्कलमा आई कुड नेभर गेट एनिमन वुड फिल लाइक कि स्टार्टअप गर्छु. आई वुड बिल्ड समथिङ आउट अफ नेपाल. आई वुड अर्न लट अफ मनी देन गोइङ टु फरेन एन्ड डुइङ सम जब. लाइक त्यो खालको कन्फिडेन्स देखेर धेरै साथीहरू चकिँदै हुनुहुन्थ्यो त्यो टाइममा पनि. लाइक आई डिन्ट केयर टु बी अनेस्ट. होइन, अलिकति अब ब्याड पनि लाग्ला कहिले कि म कलेजको क्लास आई डिन्ट अटेन्ड अ लट. आई एड सो कन्फिडेन्ट कि मेरो स्टार्टअपमा केही न केही मेरो स्टार्टअप चल्छ भन्ने खालको जुन त्यो माइन्डसेट. त्यो माइन्डसेट चाहिँ इन्टरनेटले नै गर्दा होला. इन्टरनेट यस एक्सपोजर जब यो कोरोना पछिको एक्सपोजर आयो भन्नु भने त्यो इन्टरनेटकै कुरा हो कि. इन्टरनेटमा पिपुल आर रिचिङ आउट टु सम ऱ्यान्डम इन्भेस्टर टु गेट 2 million 5 million चेक एट द्याट टाइम. भने मैले एउटा फाउन्डरलाई एउटा इभेन्टमा बोलाउनु किन सक्दिनँ ऱ्यान्डमली? त्यो लेभलको माइन्डसेट चाहिँ त्यो अलरेडी भित्र भइसकेपछि अनि बाहिर जब त्यो भित्र तपाईँ ग्राउन्डेड हुन्छ नि त्यो कुरामा क्लियर, अनि बाहिर चाहिँ इट जस्ट रिफ्लेक्सन के भित्र छैन भने मान्छेले यत्तिकै कपी क्याट गर्न थाल्यो भने त्यो देखिन्छ, कन्फिडेन्ट कमी हुन्छ होइन. एक्ज्याक्टली. अनि अहिलेको पार्टमा मैले ठ्याक्कै जोड्नु पऱ्यो कि वाइ डिड द्याट लेभल अफ कन्फिडेन्स कम भन्ने कुरामा नि कलेजमा हुँदाखेरि स्टार्टअप गर्छु वाला जुन अब्सेसन मलाई आयो नि, त्यो अब्सेसनले आई फेल्ड सम स्टार्टअप्स होइन. मैले कलेजमा हुँदाखेरि आई ट्राइड टी सर्ट प्रिन्टिङको कम्पनीज, आई ट्राइड अनलाइन इकमर्सहरू टु सेल कस्मेटिक्स एन्ड अल. इभन आई वाज एन इन्जिनियर. आई ह्याड द्याट कन्फिडेन्स टु सेल. यु डिड कस्मेटिक्स एज वेल? यस. रिटेलिङ? यस, अनलाइन. यु जस्ट क्यान इमेजिन एउटा इलेक्ट्रोनिक्स इन्जिनियर पुल्चोकमा मिडल क्लास फ्यामिलीबाट आएको मान्छेले अनलाइनमा आई वुड सेल मेन्स कस्मेटिक भनेर भन्दाखेरि कति धेरै रिजेक्सन. ल डाइरेक्ट फेस टु फेस नहोला तर कति धेरै अपोजहरू हुन्छ, कति धेरै मान्छेले के गरे होला कस्तो गरे होला माइन्डसेट आयो होला नि. त्यो गर्दा पनि नथिङ कुड स्टप मी. होइन, आई फेल्ड अल्सो. फेल भएर पनि इट कुड नट स्टप मी. देन आई ट्राइड सम भनौँ न टेक कम्पनी, आई ट्राइड मार्केटिङ कम्पनीजहरू अनलाइनमा होइन. सम फेल्ड, समबाट आई मेड मनी. त्यो फेलियर पनि फेलियर वाज अल्सो वान अफ द थिङ्क. अब यति फेल भइसक्यो अब त बाल अब त रिच आउट गरेर आएन त आएन वाट म्याटर्स. त्यो एउटा फेलियर कन्फिडेन्स. अर्को चाहिँ अब्सेसन टु डु समथिङ अफ अन. त्यो अब्सेसनको कुराले जुन त्यो फेलियर अब्सेसनले जुन त्यो कन्फिडेन्स बिल्ड गर्यो नि, द्याट कन्फिडेन्स वाज अनबिटेबल कि. एन्ड आई अलवेज से कि त्यो स्टेप बस्नेकै कन्सेप्ट र टिमले मेरो टिममेटले त्यो टाइमकै एउटा सानो इक्जाम्पल दिँदा 3-4जना टिममेटले मेल गर्दा रिप्लाई आएन. मैले राति 11 बजे मेल गरेँ, अब जे होला खतरा मेल गर्छु भनेर 1 बजे रिप्लाई आयो, आइल बी अटेन्डिङ भनेर. के लेखेर गर्नुभयो? आई मिन वाट वाज वान पोइन्ट? त्यो हुन्छ नि एउटा लेख्दाखेरि चाहिँ ओके यो एउटा त्यो भित्रबाट लेखिन्छ नि त, इट्स नट लाइक ऱ्यान्डम नि त. आई गेस तपाईँले त्यो लेख्दाखेरि इट वाज नट जस्ट द वर्ड के बट यु फिलिङ एन्ड योर द्याट इनर होइन त्यो फ्रस्ट्रेसन एन्ड एभ्रिथिङ यु वाट द्याट त्यो भएर अरूभन्दा त्यो डिफ्रेन्ट आउट त्यसले गरे होला जस्तो लाग्छ. इट केम फ्रम हार्ट भन्छ मैले. कति कुरा चाहिँ माइन्डबाट लेखेकोले यु राइट फ्रम हार्ट. सो मैले समटाइम यु निड टु, यो चाहिँ मेरो फिलिङ होइन. तर टेक्निकल वेमा चाहिँ के राइट रहेछ भने हामीले पछि एसेस गर्दा चाहिँ इट वाज द हेडिङ एन्ड फर्स्ट लाइन के यु राइट इट सो अट्र्याक्टिभ कि त्यो के लेख्नु भएको थियो. आई थिङ्क आई रोट लाइक join us as the biggest digital hackathon in South Asia, something like that. It was something like that. होइन, even though I didn't know it was or no. तिमीले त्यस्तो गर्नुपर्छ भन्थे बट भन्ने चाहिँ भन्यो कन्फिडेन्टली खतरै हुनेवाला छ भनेर. आएपछि खतरा भयो. यस एक्ज्याक्टली. द्याट इज हाउ यु नीड टु सेल के. सेलको एउटा प्रिन्सिपलै त्यहाँबाट गर्ने हो कि मैले साउथ एसियाको सबसे खतरा इभेन्ट गर्दैछु भनेर हजुरले सबसे खतरा स्पिकरलाई पिच गरेर बोलाउनु भयो नि, त्यो अटोमेटिक आएपछि भइहाल्यो. Oh, it means seeing the bigger picture and that ability to sell that dream. Yes. The vision sell गर्न सक्नु पर्यो. That's त्यो धेरै ठाउँमा मैले देखिरहेको छु. When I go to sales, when I go to त्यो पार्ट, when I go to Shark Tank, every place my vision is being sold.
होला कति कुरामा पछाडिको ब्याकबोनमा फेल होला प्रब्लम होला त्यति गर्न नसकेला बट द सेलिङ क्यापेबिलिटी इज द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट यु गेट यु सेड क्याम्प हुक एन्ड देन मेन्सको त्यो गर्दा गर्दै तपाईँ चाहिँ हाइपर्समा हाउ डिड यु सर्ट अफ हाइपर्स कसरी त्यो कन्सेप्ट चाहिँ आयो कि ल हाइपर्स चाहिँ इज द बिजनेस इट विल स्ट्यान्ड इट आउट अनि यसमा चाहिँ एक्सपान्ड गर्छु भनेर आई गेस यु स्टार्टेड 2022 or 23 अराउन्ड 23मा त्यो क्लिक चाहिँ कसरी भयो बिकज यु वर इन्टु सो मेनी थिङ्स नि त फेलियर त्यसपछि यो ट्राई टु फिगर आउटको सिचुएसनमा हुनुहुन्थ्यो तर हाइपर्समा चाहिँ के कुरा क्लिक भयो कि यो चाहिँ हो यसले चाहिँ वर्क गर्छ भन्ने कुरा आई थिङ्क हाइपर्सको सबसे मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कस्तो भन्दा अरू प्रब्लम सल्भ गर्दै जाँदा बिगर प्रब्लमको पिक्चर देख्नु चाहिँ मेरो थियो कि फर इक्जाम्पल मैले आफ्नो इकमर्स स्टोर ट्राई गरेँ आई ट्राई टी सर्ट प्रिन्टिङ अनलाइन आई वर्क विथ सम अदर इकमर्स ब्रान्ड्स मार्केटिङ टेक सपोर्ट दिँदाखेरि त्यहाँ के बुझ्यो भन्दाखेरि एउटा इकमर्स बिजनेस चलाउनु त यति धेरै प्रब्लम रहेछ भनौँ न एउटा सानो सामान नेपालै कन्सेप्टबाट गौशालाबाट मैले थानकोटमा एउटा सामान अर्डर गरेँ भने त्यो सामानलाई ल्याएर प्याक गरेर प्रपरली डिजिटल्ली प्लान गरेर लजिस्टिकको थ्रु पठाउन अझ पहिला टेकको त्यो बुम हाम्रो साउथ एसियामा नहुँदा त्यस्तो प्रब्लम छ भने किन चाहिँ मैले आफ्नो मात्र इकमर्स स्टोरको सल्भको छटा वाइ नट आई ट्राई टु हेल्प एभ्री डिजिटल स्टोर एभ्री इकमर्स स्टोर टु सल्भ द प्रब्लम त्यो त्यति एउटा कुराको क्लिक गरेर एन्ड अरू क्ल्याम्पुक मेन्सहरूका त अलिकति लोकल लेभलमा थियो नि त बिजनेसहरू लोकल लेभल अनि प्रब्लम सल्भिङ पनि लोकल थियो स्पेसिफिक पर्सन तर हाइपर्स इट वेन्ट लाइक भास्टमा यसको मार्केट ठुलो क्यापिटल साइज जता पनि म जान बेच्न मिल्छ एभ्रिवेयर एनी क्राइसिस आई कुड ट्राई टु सस्टेन सो त्यो सोचेपछि चाहिँ त्यसपछि आई थट दिस वुड वर्क भन्ने कन्सेप्टमा अनि देन आई स्टडी केस स्टडी अफ सपिफाई आई स्टडी केस स्टडी अफ कमर्सहरू अनि उहाँहरूले पनि हरेक एउटा डोमेनमा एउटा कन्ट्रीमा त खतरा गर्नुभएको छैन सो त्यसपछि लेट्स गिभ अ ट्राई भनेर मैले ट्राई गरेँ पहिला ट्राई गर्दाखेरि एक्चुअली वी मेड मनी गुड मनी त्यसपछि यो बिजनेसमा चल्छ इट विल स्योरली वर्क एज ए बिजनेस भनेर देन आई प्लान टिम आई प्लान म्यान पावर एन्ड देन आई मुभ हेड अनि अझ अब त एआई आएपछि त अझै इजी भइरहेको छ कि यो प्रब्लम सल्भ गर्नलाई एकदमै धेरै टाइम लाग्छ एकदमै धेरै च्यालेन्ज छ होइन स्टिल एआई आएको यो कारणले अझै आइसी ह्युज स्कोप इन द फिल्ड आई एम वर्किङ अन हाइपर्सले सपिफाईको जुन कन्सेप्ट छ नि त्यसमा भएको एउटा ग्यापलाई चाहिँ फिलअप गर्यो होइन यस एक्ज्याक्टली अब त्यो ग्याप यदि चाहियो भने त पछि मिटो होला नि त कम्पनीले गर्यो भने के तपाईँ स्ट्यान्ड आउट हुनुहुन्छ त सो यस्तो हो हामीले यो इकमर्स सोलुसन इकमर्स टेकको निस्मा डिप रिसर्च गरेर हेर्नुहुन्छ भने अरू फिल्ड जतिको डोमिनेन्स अझै छैन सपिफाई हामीलाई लाग्ला खतरा छ वर्ल्डको खतरा यु गो एन्ड चेकआउट 30% पनि मार्केट उसले अहिलेसम्म छुन सकेको छैन 20 इयर्समा आई वाज अल्सो सक टु सी द्याट फ्याक्ट 20 इयर्समा नट इभन 30% रियली यु क्यान सी बिकज हि इज मोर इन्टु लिनियर मार्केट युएस क्यानाडा अस्ट्रेलिया न्युजिल्यान्ड जुनमा इजी छ होइन अनि यु सी नेप्लिज डोन्ट युज सपिफाई मच इन्डियन्स डोन्ट युज बङ्गलादेश पिपल डोन्ट युज सो यत्रो वर्ष गर्न सकेको छैन भने त केही न केही उसलाई धेरै प्रब्लम थियो होला त्यो खालको कुराहरू मैले रिसर्च गरेर अनि युरोपियन्स आर नट युजिङ मच सपिफाई अल्सो त्यो टाइममा युज गर्नु भएको थिएन होइन आई वाज स्टार्टिङ बिकज दे वान्ट प्राइभेसी दे वान्ट मोर डेटा कन्ट्रोल दे वान्ट मोर कस्टमाइजेसन दे सम कन्ट्रिज डोन्ट सपोर्ट मोनोपोली त्यस्तो ग्यापहरू धेरै छ कि त्यस्तो ग्यापहरू बस्दाखेरि चाहिँ आई थट कि वाइ नट पिपुलहरूलाई जे चाहिन्छ त्यो एज ए एजेन्सी दिउँ न त पहिला लेट्स स्टार्ट त्यसरी देन हामी बनाउँदै जाँदा हामी म्याचर हुँदै जाँदा मेबी वी कुड बिल्ड समथिङ अफ समथिङ अफ सपिफाई एन्ड कमर्स आउटसेल्फ एन्ड देन अहिले एआई 3 वर्ष 2.5 वर्षको एक्सपिरियन्स पछि चाहिँ आई थिङ्क नाउ वी आर अल्सो ओके टु मुभ इन्टु सम प्लेटफर्म स्यास भनेर देन नाउ वी स्टार्टेड क्लिक्स जुनले चाहिँ एक लेभलमा अलिकति जुन सपिफाई यिनीहरूले गर्न खोजेको खोज्दा र ट्राई गर्दा जहाँ अलिकति फेल हुनुभएको थियो त्यो ग्याप हामीले समातेर अगाडि बढ्न ट्राई चाहिँ गर्दैछौँ द्याट टाइप चाहिँ वाट इज लाइक हाइपर्स एन्ड क्लिक्स इज टोटल डिफरेन्ट अर वाट सो हाइपर्स इज एन इकमर्स सोल्युसन्स कम्पनी जुन हामीले 3 वर्ष चलायो मैले भने जस्तै हल एउटा इकमर्स स्टोर चलाउनु छ जे हजुरलाई चाहिन्छ हामी प्रोभाइड गर्छौँ हामी सपोर्ट गर्छौँ त्यसपछि त्यो गर्दै जाँदा चाहिँ अब चाहिँ पिपुलहरू जुन एआई अटोमेसनको कुराहरू आएपछि चाहिँ वाइ सुड यु जस्ट पे टु ह्युमन टु सल्भ यर प्रब्लम भन्ने कन्सेप्टबाट चाहिँ वी मुभ टुवर्ड्स क्लिक्स होइन सानो मेरो कन्सेप्ट त्यहाँबाट थियो हजुरलाई मसँग कुरा गरेर मेरो इकमर्स सिस्टमले के चाहिन्छ भनेर मेरो नलेज बेस एआईले दिएर मेबी युको टक विथ थियो भन्ने तरिकाले अलिकति एउटा भिजुलाइज गर्दै थिएँ मैले पछिल्लो 7-8 महिना 10 महिना त्यसपछि वी थट कि ओके लेट्स बिल्ड अ प्लेटफर्म जुनले चाहिँ हजुरलाई एउटा इकमर्स बिजनेस चलाउन सबै कुरा दियोस् इनसाइड द टुल युजिङ एआई एन्ड अटोमेसन सो देन वी
plantclickscloud.io, we call it Clicks Cloud or Clicks. So त्यसमा चाहिँ what you will do is you sign in. हजुरले एउटा एजेन्सीलाई हल एउटा इकमर्स बिजनेस चलाउने इकमर्स वेबसाइट एप ब्रान्डिङ मार्केटिङ ERP POS CRM लजिस्टिक गेटवे सिपिङ पेमेन्ट गेटवे हजारौँ कुरा चाहिन्छ नि त्यो सबै त्यही पाउनुहुनेछ यु जस्ट साइन अप यु आस्क those agents those tools to do it for you and you don't need to ask and pay us as agency you pay the tool त्यो खालको कन्सेप्ट चाहिँ यसलाई चाहिँ टेक्निकल टर्ममा भन्नुपर्छ दुईटा टर्म छ कि यसमा चाहिँ we call it commerce cloud भनेर एउटा कमर्सलाई चाहिने एउटा ओभर क्लाउड सिस्टम यु क्यान इमेजिन इट लाइक अ Amazon Web Services or AWS for e-commerce or you can call it as a commerce orchestration टेक्निकल टर्ममा भन्नुपर्दा एउटा कमर्सलाई चाहिने सबै टुलको एउटा कलेक्सन जुनमा चाहिँ एजेन्ट्स AI will support you. So त्यो कन्सेप्टमा चाहिँ we are working on. So it's like connected. तपाईँले हाइपर्समा तपाईँले जुन यहाँको क्लाइन्ट छ त्यसलाई तपाईँले क्लिक्समा पनि भेन्चर त्यो गर्न मिल्यो भनेपछि इट्स हेल्पिङ बोथ द सिमिलर काइन्ड अफ जुन सो हाम्रो गोल भनेको चाहिँ हाइपर्सले अब अरू कोडिङ गरेर इकमर्स सोल्युसन दिने होइन कि हाइपर्सले क्लिक्स युज गरेर इकमर्स सोल्युसन दिन्छ द्याट्स आवर गोल टु मुभ अहेड स्लोली Who was your first client in Hyperce? Was international or national? I think 2023 ma it was international. It was someone from US. He was trying to build software for यो wine franchise को लागि software बनाउन खोज्दै हुँदै e-commerce. What do you think अब नेपाली स्टार्टअप भन्दा त तपाईँले भन्नुभयो वर्ल्डमा त युएसए अब मेनली मार्केट त अस्ट्रेलियामा इज भास्टिङ AI एन्ड एभ्रिथिङ युएसएमा भएको मान्छेले के देखेर तपाईँको हाइपर्स चुज गरे जस्तो लाग्छ बिकज मेबी दे वाज अलरेडी थाउजन्ड्स अफ स्टार्टअप्स एन्ड अ लट अफ थिङ्स बट वाइ दे चुज यु वाट वाज द्याट स्पेसिफिक वान पोइन्ट द्याट मेड यु स्ट्यान्ड्स आउट डिफरेन्टली आई थिङ्क दुईवटा छ यसमा चाहिँ इन्टरपर्सनल र फाइनेन्सियल पार्ट होइन इन्टरपर्सनल पार्ट भनेको चाहिँ हाउ यु पिच देम लाइक यु आर एज क्यापेबल एज अ US company. So you got थर्ड वर्ल्डमा हुँदैमा त्यो लेभलको नलेज छैन त्यो लेभलको छैन भन्ने खालको जुन हामी फिलिङ दिन्छौँ नि मान्छेलाई त्यो एउटा चाहिँ धेरै फाउन्डर सेल्स पर्सनको प्रब्लम हो कि हामी साउथ एसियामा हामी सस्तोमा गरिदिन्छौँ होइन कि हामी साउथ एसियन कम्पनी विल गिभ यु द सेम लेभल अफ नलेज सेम लेभल अफ थिङ बट अलिकति सस्तो जस्ट बिकज वी हेभ लोवर ट्याक्स थिङ्स लोवर लाइफ एक्सपेक्टेन्सी त्यति मात्रै फिल दिएर मैले बेचेको हो नथिङ अहिले पनि मैले म्याक्स त्यति मात्र आई डु How much was the charge if we talk about? I think to start गर्दाखेरि it was $1,000 per month. Okay. Start गर्दा. Per month. Per month. Really? Just working 3-4 hours a day. Okay. त्यसपछि US बाट I ping to some clients for Singapore. Then I reach out to some clients in Europe through यो startup e-commerce communities-हरु. That was my entry point. So e-commerce tech यो headless technology भनेपछि e-commerce त्यो खालको कम्युनिटीमा गएर आफ्नो आइडिया नलेज पिच गरेर त्यहाँबाट आई स्टार्टेड हाउ यु गट दैट एक्सपोजर त्यो कनेक्सन नेटवर्क कसरी भयो इन्टरनेट सो यु डिड इट सर्च बाइ योर ओन यस रिसर्च कस्तो खालको कम्युनिटीजहरु कहाँ छ युरोपमा मान्छेहरु त्यो टाइममा चाहिँ सपिफाईको डाटा प्राइभेसी कस्ट पोलिसीहरुबाट फेड अप हुनु भएको थियो त्यसपछि लेट्स ट्राई युरोप त्यहाँको कम्युनिटीजहरु कस्तो छ ई-कमर्स टेक्नोलोजीहरुमा त्यहाँ इन्टर गरौँ त्यहाँको नलेज लिप एक दुईटा फ्रीमा प्रोजेक्टहरु गरौँ त्यहाँ पिच हाल्नु कि मैले यस्तो गरेँ भनेर देन यु कुड गेट क्लाइन्ट्स त्यहाँको मान्छेहरूले रिच आउट गरौँ हाम्रो नलेज दिएर देन यु क्यान स्टार्ट सेलिङ अनि त्यो गरेपछि 4वटा 5वटा 10वटा क्लाइन्ट आएपछि त्यो आएको रेभेन्यूले एडमा इन्भेस्ट गर्नु ब्रान्डिङमा इन्भेस्ट गर्नु सिम्पल सुन्दाखेरि मान्छेहरूलाई बिजनेस कम्प्लिकेटेड जस्तो लाग्ला नि त तर हेर्नु न मैले गरेको कन्सेप्टबाट हेरेर चाहिँ यु गट प्रब्लम you enter community, you sell, you make money, then you only do marketing and build brand. But one thing throughout your journey, what I realize, you are not just technical person out there to जानेको, but the interpersonal skill, बाहिरको skill. What do you think if you have to give the percentage in it? The interpersonal technically body matter गरे कि interpersonal skill pitching, selling, त्यो skill body matter गरे जस्तो लाग्छ. सुरु गर्दाखेरि it was 50-50. सुरु गर्दाखेरि चाहिँ मान्छेलाई टेक्निकल स्मार्टनेस कस्तो हुन्छ भने मेरो काइन्ड अफ सेल्स स्किल है आई थिङ्क हजुरलाई पनि भन्नुभयो हाउ आई पिच हाउ आई डु त्यो गर्नुमा मैले सेल्स गर्दा चाहिँ आई अलवेज ट्राई टु मेक द पर्सन हुज लिसनिङ कि इफ इट डजन्ट वर्क विथ मी हि इज लुजिङ समथिङ के द्याट इज माई काइन्ड अफ सेल्स द्याट आई ट्याक्टिक सो यु प्ले विथ पिपल साइकोलोजी हजुरलाई चाहिँ मसँग काम गर्नु भएन भने चाहिँ मैले केही न केही चाहिँ लाइफमा मिस गर्छु केही न केही चाहिँ something missing of there's a fear of missing out FOMO क्रिएट गर्न सक्नु पर्यो कि this guy is so intelligent he will help me to grow if I don't do other it's rare to find people like me kind of त्यो पहिलेदेखि मैले त्यो बनाउन ट्राई गर्थेँ बाहिरको मान्छेसँग पनि हैन
सो त्यो खालको कन्फिडेन्स सेटिङहरू हुनु पऱ्यो होइन द्याट इज माई इन्टरपर्सनल स्किल त्यो टाइममा त्यसपछि अर्को दोस्रो पार्ट भनेको टेक्निकली स्मार्टनेस पनि कस्तो हुनु पऱ्यो भन्दा म्याक्सिमम् सेल्स पिपलहरूलाई चाहिँ सेल्स टेकको कुरा सिधै म मेरो टिमलाई सोध्छु यस्तो खालको माइन्डसेट हुन्छ नि सो हजुर एज अ फाउन्डर म टेकको कुरा पनि म हजुरलाई एक्सप्लेन गरिदिन्छु सेल्सको पनि लिगल कुरा टर्म्स प्लान आई विल एक्सप्लेन एभ्रिथिङ टु यु त्यो खालको लिडरसिप वा स्किल हजुरले दिनुभयो भने त्यो मान्छेले यो मान्छेले त मेरो अरू टिम कस्तो छ आई डोन्ट नो बट यो मान्छेसँग काम गऱ्यो भने चाहिँ यु विल सल्भ माई प्रब्लम त्यो फिलिङ दिन सक्नु पऱ्यो अनि अर्को चाहिँ प्राइस प्ले नेगोसिएसन चाहिँ कन्ट्री मार्केट वाइज हुन सक्नु पऱ्यो कि नेपालमा बेच्दै हुन्छ भने अलिकति अर्कै वेले प्ले गर्नु प्राइसमा युएस छ भने अर्कै वेले प्ले गर्नु युरोपमा छ भने सो सेल्स साइकोलोजीमा हुन्छ भन्दा कन्ट्री वाइज फर सेलिङ टु नेपाल उहाँहरूलाई नेपालीपन पनि बेच्न सक्नु पर्ने युएसमा हाउ मच मनी दे विल मेक बाई वर्किङ विथ मी हजुरले मसँग काम गरेर कति पैसा बचाएर कति बढी कमाउनुहुन्छ डाइरेक्ट युरोपमा उहाँहरूले के पाउनुहुन्छ भन्दा कतिको सेक्योर कतिको प्रब्लम सल्भिङ कतिको अलाइन प्रब्लम सल्भिङ हामीले गर्नुहुन्छ त्यो खालको कन्सेप्ट्सहरू होइन अनि वेयर सेलिङ टु इन्डिया नेपाल बङ्गलादेश आत्मीयता बेच्छु कि मैले होइन सेल टु एनी क्लाइन्ट इन इन्डिया द बिग इजिएस्ट लाई यु कुड से इज मैले नर्थ इन्डियामा चाहिँ मेरो रिलेटिभ हुनुहुन्छ मनी इन्डिया मेरो ग्रान्ड प्यारेन्ट्स रिलेटिङ विल चेक हजुरको ग्रान्ड प्यारेन्ट्स एक्ज्याक्टली बट द्याट इज हाउ यु एन्ड इफ यु से टु एनीवन इन बङ्गलादेश यु क्यान से देम आई हेभ बिन टु दियर विल चेक कि हजुर कहिले बङ्गलादेश जानु भएको भनेर सो अलिक कुराहरू चाहिँ सो यो एसियन कन्ट्रिजहरूमा कुरा गर्दा साउथ एसियन स्पेसल्ली यसमा चाहिँ आत्मीयता भने आफ्नोपन टाइपको फिल गराउनु पर्दो रहेछ अलि इमोसनल्ली मार्केट छ भनौँ न इमोसनल्ली कनेक्टेडै गर्नु पऱ्यो तर इन्टरनेसनली इट डजन्ट म्याटर इट्स जस्ट मनी अर प्रब्लम सल्भिङ मार्केट डिरेक्ट अलाइन हो दे डोन्ट केयर एक्चुअली इफ यु क्यान पिच वेल दे डोन्ट केयर युआर इन्डियन युआर नेपाली हामी धेरै मिस्टेक हो हामी पिच गर्न नसकेको हो कि मान्छेहरूलाई म भनौँ न नाइदर आई बिन टु एनी बिग युनिभर्सिटी लाइक जुनमा चाहिँ मैले स्ट्यान्डफोर्ड पढेँ मैले एमआइटी पढेँ यु डोन्ट ह्याभ द्याट ब्याकग्राउन्ड त्यो केही छैन म धेरै म युएसमा गएको छु म यता ट्राभल गरेँ उता त्यो टाइममा त मैले अलिअलि गरेँ होला त्यो टाइममा आई नथिङ बट आई सोल्ड देम द इन्टेलिजेन्स आई सोल्ड देम द नलेज आई ह्याड आई सोल्ड देम द प्रब्लम सल्भिङ थिङ द्याट आई वुड एक्चुली डु इट फर यु भन्ने काइन्ड अफ तरिकाले सेल गर्नुभयो टेल मी वान थिङ युएसएको क्लाइन्ट अस्ट्रेलियाको क्लाइन्टले हाइपर्स चुज गर्दा पाउने एउटा बेनिफिट जुन मान्छेले बाहिरबाट पाइरहेको हुँदैन द्याट्स वाइ दे आर चुजिङ यु वाट इज द्याट इज द कस्ट अर समथिङ एल्स आई वुड से द मोस्ट इन्टेलिजेन्ट पार्ट अफ रनिङ एन एजेन्सी एज अ बिजनेस अहिले त हामी अब क्लिक्सको थ्रु SaaS सोल्युसनमा जान्छौँ प्रडक्ट राम्रो हुन्छ एजेन्सी वा सर्भिस कम्पनी चलाउने सबसे मोस्ट इम्पोर्टेन्ट थिङ वेन यु आर स्टार्टिङ अप सुड बी द ओभर डेलिभरी अफ द सर्भिस के क्लाइन्टलाई चाहिँ यति धेरै डेलिभर गर्नु इनिसियल्ली उसको बजेटभन्दा यु सुड फिल कि वर्थ इट सो वर्थ इट कि एउटा प्रोफेसनल कम्पनी जुनले चाहिँ मन्डे टु फ्राइडे 9 10 to 5 भन्दा बढी रिप्लाई गर्दैन त्यो खालको कम्पनी भन्दा उनले चाहिँ हिज रिप्लाइङ अन स्याटरडे हिज रिप्लाइङ एट नाइट हिज हेल्पिङ यु इन मर्निङ हिज डेलिभरिङ 3 month थिङ इन 2 months त्यो लेभलको ओभर डेलिभरी गर्नु एज अ स्टार्टिङ सर्भिस कम्पनी देयर इज नो चान्स यु विल नट सक्सिड द्याट वाज योर मन्त्र इनिसियली ओके अहिले त अब अलिकति ग्रो भएपछि चेन्जेस फेरि ग्रो भएपछि अब हजुर अटोबेसमा जानु पऱ्यो हजुरको अलिकति ब्रान्ड हुन्छ त्यो खालको कन्सेप्टहरू कति क्लाइन्ट नाइ पनि भन्नु तर वेन स्टार्टिङ अप एज अ सर्भिस एजेन्सी ओभर डेलिभर देम सो हाई द्याट दे बिकम सो अट्याच टु यु सो दे डोन्ट वान्ट टु गो आउट दे विल इभन एक्सेप्ट सम अफ एन मिस्टेक मैले त्यो लेभलको डेलिभर गरेँ ओभर डेलिभर गर्दाखेरि अलिअलि मिस्टेक हुँदा पनि दे विल एक्सेप्ट के तर डेलिभर नगरिकन अलिअलि 10 to 5 गरेर मिस्टेक गर्नु दे विल स्टार्ट दे विल लिभ यु ओभर डेलिभर गरेर अलिअलि मिस्टेक गर्नु अलिअलि डिले गर्नु दे विल सपोर्ट यु That's nice. Who was your first Nepali? Like, when did you get first client from नेपालमा चाहिँ यस्तो हो लाइक पहिला चाहिँ हाइपर्स भन्ने बिजनेसै यता नेपालको मान्छेले बुझ्नु भने के हो होइन हेर्दाखेरि त डु यु थिङ्क त्यति बेला चाहिँ नेपालमा निड थियो कि इन्टरनेसनल मार्केटमा वाज बुमिङ नेपालमा निडै थिएन त्यो कन्सेप्ट बुझाउनु पर्ने क्लाइन्टलाई त्यस्तो टाइपको द्याट वाज अ ह्युज च्यालेन्ज मान्छे कस्तो भन्दा मैले अब बाहिरतिर चाहिँ अझै टेक्निकल डिप जानु पर्दा चाहिँ होइन हेडलेस टेक्नोलोजी भन्छ इ कमर्समा चाहिँ जुनमा चाहिँ अहिले फ्रन्ट एन्ड वेबसाइट र एप र ब्याक एन्ड चाहिँ एकदम इन्टर रिलेटेडै हुँदैन कि सो यु कुड टेस्ट इच अदर विथआउट कनेक्टिङ इच अदर सो त्यो कन्सेप्ट्सहरू कमर्स सपिफाईहरूमा छैन त्यो कुरा युरोपमा एकदम बुमिङ थियो त्यो टाइममा when we started मैले त्यो बुमिङ समाते हो टेक्निकली पिच हान्दा है त्यसपछि अलिकति अब एक्सपान्ड गर्ने इ कमर्स सोल्युसन्स मान्छेले हेडलेस टेक्नोलोजी हेडलेस कमर्स भन्दा इ कमर्स सोल्युसन्सको रूपमा गरेर अझै ठुलो मार्केट हुन्छ मैले त्यहाँबाट चाहिँ दुईवटा कुरा जोडेको अनि अब नेपाल एसियातिर त त्यो कुराहरू बुझाउन गाह्रो तर अलिकति कतै कतै मेरो ब्रान्डिङ मेरो नेटवर्क अलिअलि मैले हालेँ पोस्ट अलिअलि मेरो अचिभमेन्ट देखेर आई गट अ फ्यु स्मल क्लाइन्ट्स टु बी अनेस्ट
अर्ग्यानिकली तपाईँहरू चाहिँ इकमर्सको सिस्टम बनाएर बेच्नुहुन्छ होइन भन्ने खालको सिम्पल भाषामा त्यसरी बुझाउन सक्यो बुझ्नु पनि भयो कतिले अनि त्यही हामीले इकमर्सको सिस्टम बनाएर बेच्छ अलिकति स्केलेबल अलिकति मोडर्न त्यो खालको कन्सेप्टबाट 2-4 नर्मल क्लाइन्ट्सहरू जसले गिफ्टिङको कुराहरू बेच्ने होइन कस्मेटिकको कुराहरू बेच्ने त्यो खालको सानो क्लाइन्टहरू नेपालमा चाहिँ देखेँ डाइरेक्टली अर्ग्यानिकली आउनु भयो त्यसपछि उहाँले डेलिभर गर्दा त्यो ह्याप्पी Can you tell me specific how much they paid? अब यस्तो उहाँको लेभलमा त यहाँ पे हुँदैन उहाँले 1-2 लाख पे गर्न सक्नुभयो नेपालमा Yearly. होइन वान टाइम It's like one time or monthly wise you change it or yearly wise? Package चाहिँ कस्तो छ? Okay. वान टाइम प्लस एएमसी द्याट्स देयर त्यसपछि कोही कोहीलाई वी जस्ट चार्ज पर इयर One time मतलब for how long? For how long? वान टाइम जस्तै हजुरको प्रोजेक्ट गर्नाले 1 महिना 1.5 महिना 2 महिना लाग्नेमा 1 लाख 1.5 लाख एसियाको लागि बाहिरको लागि इट्स मोर होइन सो त्यो 2टा मोडलहरू एजेन्सीमा चाहिँ युनिट बी फ्लेक्सिबल पहिला चलाउँदाखेरि सो त्यो भएर अनि नेपालमा चाहिँ त्यस्तै 1.5 लाखको फर्स्ट क्लाइन्ट हुन्थ्यो अनि उहाँहरूलाई हामीले त्यो गऱ्यौँ अलिअलि त्यो भएर ह्याप्पी विथ त्यो जुन त्यो बाहिरतिर ओभर डेलिभर गर्ने नेचर बनिसकेको थियो नि त हाम्रो त्यो उहाँले यहाँ देख्नुभयो अनि त्यो ह्याप्पी के त्यो बाटोहरू पनि उहाँले त राम्रो सपोर्ट गाइडेन्स पनि दिनुहुन्छ भन्ने खालको कन्सेप्ट छ र अर्को चाहिँ अघि मैले भनेको त्यसपछि चाहिँ मैले अलिअलि नेपाल पनि सेल गर्दा चाहिँ आई युज सेम त्यो अघि भनेको आत्मीयताको कुराहरू फेयर मिसिकलको कन्सेप्ट्सहरू पिच गरेर चाहिँ त्यहाँबाट चाहिँ नेपालमा पनि वी स्टार्टेड स्केलिङ अप After just 1-2 hours, you took Hyperce into Shark Tank Nepal. अनि तपाईँको what was your expectation? तपाईँको expectation meet भयो जस्तो लाग्छ Shark Tank नेपालबाट? I think Or सोचेभन्दा बढी भयो मैले सोचेभन्दा बढी भयो. Yeah, actually my goal But you said 20% equity for 80 lakhs. But he said 30%. Monetary wise को पार्टमा त त्यो छुट्टै पार्ट हैन. Okay. मेरो इनिशियल गोल अफ गोइङ टु Shark Tank वाज मेजरली एक्सपोजर एन्ड ब्रान्डिङ पहिला चाहिँ मिनिस टु बी अनेस्ट Okay. रेजिङ फन्ड वाज ओन्ली सेकेन्ड इफ वी फेल्ड इट वाज राइट भनेर सुरुमा जाँदा चाहिँ हैन बट त्यहाँ गएपछि चाहिँ आई वाज सक कि सबै साक वाज रियली इम्प्रेस्ड अफ मी एन्ड भनौँ न मैले अलिअलि फिडब्याक लिएँ अरू Shark Tank एपिसोड हेर्दा धेरैजनालाई एकदम धेरै त्यो फाइनेन्सको क्वेसनहरू सोध्नु भएको थियो नि इबिटा ग्रस मार्जिन नेट मार्जिन ब्ला ब्ला म जाँदाखेरि त्यहाँ रेभेन्यू र प्रफिट सोध्नुभयो केही सोध्नु भएन होइन आई वाज सक धेरैले त्यो धेरै प्रिपेयर गरेर जानुभयो अनि उहाँहरूले जुन त्यो भन्नुभयो नि उहाँ हेमसरको यो कमेन्ट अरू कमेन्ट इन्भेस्टिङ इन फाउन्डर त्यो कुरालाई मलाई एकदम हिट गर्यो कि लाइक आई सुड वर्क विथ देम भन्ने कन्सेप्टले दे डिड इन्भेस्ट इन द कम्पनी इन द एसेट इन द टुल द्याट आई ह्याड दे इन्भेस्टेड इन मी एज अ फाउन्डर त्यो कुराले मलाई यति धेरै क्लिक गर्यो कि आई थट लाइक इफ आई डोन्ट टेक द्याट डिल अर इफ आई डोन्ट वर्क विथ देम आई वुड मिस आउट समथिङ होइन अब त्यो बाटोमा So you also feel like आत्मीयतापन उहाँहरूसँग त्यो अप्रोचमा एक्ज्याक्टली त्यो कन्सेप्टबाट अनि त्यो त फाइनेन्सको बाटो होइन अनि जुन त्यो मेरो पिच इभन यता लास्ट एपिसोडमा हाइपहरू घटिसक्दा आउँदा पनि त्यो पिचको कारण आई गट लाइक 8 to 10 क्लाइन्ट्स के यो त इज नेपाली डायस्पोराहरू आई गट सम कल्स फर इन्भेस्टमेन्ट अपर्च्युनिटी त्यहाँबाट पनि अझै एन्ड कसैले पनि तपाईँको वेबसाइट हेर्नु त पहिलाको क्लाइन्टहरू नो त्यो 8 देखि 10वटा क्लाइन्टले तपाईँको पिच हेरेर मलाई चाहिएको छ एकचोटि कस्तो हुन्छ मात्र हेरौँ कस्तो बन्छ हेरौँ काइन्ड अफ के प्राइस हेरौँ काइन्ड अफ तरिकाले पिच भयो क्या सो त्यो भनौँ न जुन त्यो एक्सपोजर र फाउन्डर बेस्ड ट्रस्ट पाएँ नि इट वाज लाइक नेक्स्ट लेभल आई It was a turning point. इट वाज वान अफ द टर्निङ पोइन्ट फर मी फाउन्डर लेड कम्पनी इज द फ्युचर वा इज द मोस्ट डेन्जरस मोट भनिन्छ नि बिजनेसको युएसपी भनौँ न हाइपर्सको सबसे युएसपी के हो भने विप्लव कार्की काइन्ड अफ माइन्डसेट बनाउनु थालेको टिममेटले चाहिँ एन्ड सबै टिमले बुझ्यो कि इफ हि इज नट इन सेल्स समथिङ विल मेस अप अनि इफ इज नट सल्भिङ प्रब्लम समथिङ विल मेस अप भने त्यो खालको कन्सेप्टहरू बुझेपछि या लेट्स मेक इट भनिन्छ नि फर इक्जाम्पल ग्लोबल पनि इलन मस्कको कन्सेप्ट दिँदा देयर इज नो मार्केटिङ टिम इन इलन मस्कको भेन्चरहरू हि इज द मार्केटिङ पर्सन Yeah, he is the one. He's his own personal brand is everything. Yes. So that kind of mindset is something I think we could try भन्ने कन्सेप्ट गर्दाखेरि अहिले पनि त्यो बेलादेखि अहिलेसम्म म्याक्सिमम सेल्सहरू मेरै थ्रु छ पहिला हाम्रो मार्केटिङ बजेटहरू एकदम कम छ बिकज आई मेक रिल्स आई डु इभेन्ट्स आई डु सम काइन्ड अफ ट्राभल आई पिच टु पिपल आई डु सम आउटरिच वी डु सम आउटरिच भनेपछि Shark Tank नेपालमा जुन गएर एउटा एज अ स्टार्टअप एन्टरप्रेनरसिपले जुन आइडिया लिएर गयो त्यसपछि चाहिँ तपाईँको इट वाज लाइक ड्रास्टिकली चेन्जेस इन यो बिजनेस तपाईँ आफै अप्रोच गर्नु पर्ने पिपल केम टु यु सो डु यु थिङ्क अहिले नेपालमा स्टार्टअप जुन कल्चर छ त्यसको लागि Shark Tank वाज निडेड बिफोर एकदमै है म कस्तो भन्छु भन्दाखेरि नेपालमा चाहिँ अलिकति सबसे बिगेस्ट च्यालेन्ज एज अ मान्छे भनेको स्टार्टअप गरेर सक्सेसफुल हुन्छ भन्ने माइन्डसेटै छैन कि स्टार्टअप गऱ्यो भने डुबिन्छ सकिन्न खालको माइन्डसेट होइन मान्छेहरूले चाहिँ बढी
यो भनौँ न ट्रेडिसनल बिजनेस पहिला पुरानो बिजनेस गर्ने मान्छेहरू मात्र सक्सेसफुल हुन सकिन्छ त्यो स्टोरी टेलिङ भएन कि सो सार्क ट्याङ्कमा म जस्तो अरू आउनु भएर जुन मान्छेले इन्सपायर भयो कि केही त गर्न सकिँदो रहेछ त नेपालमा बसेर पनि यस्तो गर्न सकिने कमाउन सकिँदो रहेछ लाइक अहिले त्यो मेरो पिच हेर्दाखेरि चाहिँ त्यहाँ मैले जुन नम्बर भने नि मेरो रेभिन्यूको त्यो नै अमेजिङ लाग्यो कति मान्छेहरूलाई आई सेड कि यति मेरो रेभिन्यू छ 40% आई एम मेकिङ प्रफिट त्यो अमेजिङ लेभलको अर्निङ गर्न सकिँदो रहेछ नेपालमा एज अ वान फाउन्डर कम्पनी स्टार्ट गरेर घर बसेर विदाउट फ्यान्सी अफिस विदाउट फ्यान्सी डिग्रिज विदाउट गोइङ टु फ्यान्सी कन्ट्रिज अनि त्यो स्टोरी टेलिङ प्लस अरूको पनि त्यस्तो स्टोरी टेलिङहरू जुन बाहिर आयो नि द्याट वाज कन्फिडेन्स अनि अर्को दोस्रो कुरा चाहिँ मैले सार्क ट्याङ्कमा गएर सिकेको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको क्यापिटलाइजेसन इक्विटी भ्यालुएसनका कुराहरू छ नि त्यो नलेज हाम्रो युथलाई छैन नि त त्यो नलेज पनि एकदम इम्पोर्टेन्ट भएको कारणले यस्तो सोचै चाहिन्छ धेरै यस्तो प्लेटफर्म धेरै चाहिन्छ यस्तो नेटवर्किङ अझै बढी चाहिन्छ भन्ने मलाई लाग्छ एक्ज्याक्टली तपाईँले सार्क ट्याङ्कमा गएर हाइपर्सको भ्यालुएसन इज 4 करोड हाउ यु क्यालकुलेट द्याट भ्यालुएसन कसरी गर्नुभयो त्यो चाहिँ अब देयर आर सम फर्मुलाज रुल्सहरू हैन अझ नो आई मिन स्पेसिफिकली त्यो स्टेजमा त तपाईँले भन्नुभयो एउटा फ्यान्सी अफिस पनि थिएन यु वर जस्ट मेबी वर्क इन बिसाइड तर त्यो लेभलको 4 करोड्सको त अब एउटा ल म्यानुफ्याक्चरिङ ट्रेडिसनल भयो भने त त्यसको त 20-30 आउटलेटहरू हुन्छ होला कति के हुन्छ होला 4 करोड अचिभ गर्नको लागि सो हाउ यु गट द्याट आइडिया आई मिन कसरी त्यो क्यालकुलेट गर्नुभयो 4 करोड्स यो चाहिँ हाम्रो बिगेस्ट हाम्रो एज अ साउथ एसियन कन्ट्रीमा नदेखेको कन्सेप्ट होइन यो टेक भ्यालुएसन अफ स्केलेबिलिटी हुन्छ कि टेकमा बिजनेसहरूको भ्यालुएसन 10, 20, 50 टाइम्स हुन्छ इन यो रेभिन्यू होइन बिकज स्टार्टअप वाला भ्यालुएसन इट्स नट बिजनेस भ्यालुएसन द्याट आई पिच one startup for example अझ मैले त्यहाँ सार्क ट्याङ्क पछि आई बिन टु सम स्टार्टअप एसिलेटर इभेन्ट्सहरूको पोर्टफोलियो आई हेभ अप्लाइड टु सम आई वेन्ट टु सम भेन्चर हाउस आउट अफ कन्ट्री आई रिच टु सम वाइ कम्युनिटीको ओरिएन्टेसन इभेन्ट्सहरू आई वेन्ट टु सम को वर्किङ स्पेस इन युरोप होइन आई टक विथ सम फाउन्डर्स इन इन्डिया होइन योहरूमा दे लिटरली एउटा जुन बुक किपिङ अकाउन्टिङ एप हुन्छ नि दे हेभ 20, 30, 40 times of valuation of their product with as you said nothing दुई तिनजना किन स्केलेबिलिटी त्यो प्रडक्ट 1 वर्ष राम्रो तरिकाले प्लान गरेर चलायो भने एउटा म्यानुफ्याक्चरिङ बिजनेसले 20 वर्षमा कमाउने पैसा 1 वर्षमा कमाउन सक्छ द्याट्स द पावर अफ टेक्नोलोजी हामी त अझ यत्रो डिस्ट्रप्टिभ मार्केटिङ धेरै टुल्स भएको मार्केटमा छौँ सप्लाई चेन इन्डस्ट्रीको प्रब्लम सल्भ गर्न लागेको छौँ जुन चाहिँ सपिफाई जस्तो इकोसिस्टमले 20 वर्ष गर्न सकेको छैन भने एक्चुअली भन्नुपर्दा वी फेल कि वी वर लोअर भ्यालुएटेड त्यो टाइममा चाहिँ really do you feel like 4 crore was lower you should have said more we were on higher age होला अब हामीले अब त्यो ओभर एक्जाजरेट गर्न नमिल्ने थियो होला बट इफ यु टेक एनालाइसिस अन ग्लोबल लेभल इट्स ह्युज के अहिले एजेन्टिक कमर्स what do you think अहिले चाहिँ कति थियो होला जस्तो लाग्छ त्यो बेलामा त्यो टाइममा इफ सार्क ट्याङ्क ग्लोबल वा त्यो लेभलको भएको भए चाहिँ आई कुड एक्चुअली पिच minimum 7-8 CR minimum 7-8 CR minimum actually and would you accept the offer like 30% for 80 lakhs or no मैले भने नि it was not more about money it was the network growth and support that I could get from him so for example मैले IME ग्रुपबाट जुन फन्डिङ पाएँ नि त्यसको थ्रु money is one part I got access to their whole network IME को whole network access पाएँ you can reach out to global IME bank you can reach out to IME you can reach out to any of उहाँको बिजनेसहरू द्याट्स द नेटवर्क आई गट एक्सेस टु द्याट माइन्ड सेट एटलिस्ट भनौँ न यु सिट विथ दोज लेभल अफ सार्प पिपुल उहाँले हाम्रो त्यो अहिले पनि वर्षको 1-2 करोडको रेभेन्यूले केही नै भन्नुहुन्न टु बी अनेस्ट हामीलाई लाग्छ 1-2 करोडको बिजनेस हो वा खतरा सुन्दाखेरि नर्मल मान्छेलाई यु गो एन्ड सिट विथ देम 5 वर्षमा यसको 10 टाइम्स कसरी बनाउने आइडिया लिएर आउनु हो द्याट्स देयर थिङ दे आर नट एक्साइटेड क्या हामीले यो वर्ष 1 करोड गऱ्यो नो they are not excited that's why guidance matters the more guidance and mindset हजुरले मैले त सार्क ट्याङ्क भन्दा पहिला एउटा इन्टरपर्सनल सबसे बिगेस्ट चेन्ज मैले लिएको ममा सार्क ट्याङ्क भन्दा पहिला अलिकति ठिक्क लेभलको एन्टरप्रेनर ठिक्क लेभलको पिपुल नर्मलसँग आई वाज ह्याङ्गिङ आउट आई वाज उहाँलाई त हो 20 जना इम्प्लोइ भएको कम्पनीको सिइओ ब्ला ब्ला खतरा उचालिन्छ नि बट यु टक विथ दोज काइन्ड अफ पिपुल you feel like nothing के गरेकै छैन we have to do more भन्ने भयो के म त अझै गर्नु पर्ने भयो केही पनि गरेको छैन फरवर्ड लाइक हुन्छ लाग्दैन उहाँहरूको अगाडि चाहिँ हामी केही गरेको जस्तो फिल हुन्छ होइन टु बी अनेस्ट होला आइडिया नलेज वाइज चाहिँ राम्रो गरी होला स्किल होला त फाइनेन्सियली वी नट exactly so you need to be with top achievers who makes you feel like you haven't done enough you need to do more इभन अहिले त आई रियली वान्ट टु बी विथ डेडली स्टार्टअप पिपुल भन्छ कि मान्छे जसलाई चाहिँ
अघि भने जस्तै 100 times 200 times लेभलको ग्रोथ हुन चाहने खालको पिपुलको सर्कल नेटवर्क इज समथिङ आई रियली क्रेभ फर इट एन्ड रियली आई want to go on those kind of places, those kind of things. I have been applying to some accelerators or startup accelerators in Singapore, Thailand and all those kind of places also. Just to be in those places, actually. And you said Shark Tank but expect gore bhanda pani is more, even more. So you pitch people to go out there and show their startups and everything. You take funding, you don't take funding, that's a part. That's a exposure lai janu, network lai janu. फन्डिङ ठिक लाग्यो हजुरलाई सागसँग 5 मिलियन भनेपछि मान्छेले तपाईँलाई हेर्ने तपाईँ कम्पनीलाई हेर्ने त ड्रास्टिकली चेन्ज भयो त्यहाँबाट एकदमै है भनौँ न धेरै कुरा अब फाइदा तर एउटा कुरा मैले सार्क ट्याङ्क हेर्दै गर्दा जुन सार्क ट्याङ्क नेपालको अप्रोच र एभ्रिथिङ जजेसहरूको हेर्दाखेरि सार्क्सहरूको हेर्दाखेरि एउटा कुरा रियलाइज गरेँ नेपालमा अझै पनि नेपाली क्यापिटल एआई टेक्नोलोजीमा इन्भेस्ट गर्न हेजिटेट गर्छ यो कुरा तपाईँले सही भन्नुहुन्छ किन त्यो न आई विल नट जस्ट से क्यापिटलिस्ट वा उहाँहरूको इन्भेस्टर ब्याङ्क्सको प्रब्लम होइन कि यो मार्केट बट दे हेजिटेट नि त दो दे से द्याट एआई टेक्नोलोजीको ठुलो कपेसिटी छ एकदम बुमिङ हुन्छ तर त्यही मान्छेहरूले हेजिटेट गरेर हुन्छ वाट डु यु थिङ्क यो चाहिँ मलाई दुईवटा कुरा लाग्छ यो चाहिँ मार्केट वा फाउन्डर्सहरूको पनि प्रब्लम हो अनि उहाँहरूको पनि एक लेभलमा अपर पिपलहरूको पनि प्रब्लम चाहिँ के हुन्छ भन्दा इट्स लाइक द भिजन कोल्याप्स भने कस्तो हुन्छ भन्दा म्याक्सिमम नेपालमा चाहिँ स्टार्टअपको भिजन देख्न पाउनु भएको थियो नि उहाँहरूले पनि कस्तो हुन्छ भन्दा त भन्नु नेपालबाटै ओरिजिनेट भएर नेपालले डिस्टर्ब गरेको कन्ज्युमर टेक प्रडक्ट कुन होला देयर इज नो आई गेस मेबी अलिअलि काउन्ट गर्न या फिन्टेक गल्तीहरू सेवाहरू यु नट सी समथिङ लाइक सिन इन युएस यु नट सी समथिङ लाइक भनौँ न कुनै च्याट जिपिटी यु कुड नेभर सी च्याट जिपिटी नेपाल भने जस्तै मान्छेको च्याट जिपिटी बनाउँछु भने नेपालमा तर यदि कोहीले नेपालबाट च्याट जिपिटी बनाउला स्पोटिफाई बनाउला सपिफाई बनाउला एउटा दुईटा एक्जाम्पल इफ यु कुड डेलिभर आई ग्यारेन्टी एभ्री क्यापिटलिस्ट विल रन बिहाइन्ड यु इन नेपाल टु किप मनी इन यर मार्केट उहाँलाई पनि डर छ कि किनकि पिपुल से दे आर नट बिन एबल टु डु अन द्याट लेभल अलिकति एउटा मार्केट होला म्यासिभली जान सकेको छ 1000 times 500 times गरेर कोही देखायो भने पो क्यापिटलिस्ट ब्याङ्क सबैले इन्भेस्ट गर्छ नि होइन द्याट कुड बी समथिङ द्याट वी निड टु थिङ्क अफ के त्यो कारणले गर्दा पनि उहाँहरू अलिअलि हेजिटेट हुनुमा होला अनि अर्को चाहिँ स्टार्टअप रिक्स त छ नि त मैले 1000 times ग्रोथ हुन्छ भने पनि फेल हुने चान्स पनि फेरि 1000 times रह्यो नि त स्टार्टअपमा त तर एउटा ट्रेडिसनल बिजनेसमा त त्यो 50-50 नै रहन्छ सो दे आर मोर अलाइन त्यता बट यताको पार्टमा वी निड प्रुफ भन्छु कि म चाहिँ इफ यु क्यान सो सम प्रुफ लाइक बिल्डिङ दिस काइन्ड अफ प्रडक्ट स्टार्टिङ फ्रम नेपाल लाइक देयर इज वान प्रडक्ट कल स्काइप सबैलाई थाहा छ स्काइप अहिले त घटिसक्यो तर इस्टोनिया भन्ने कन्ट्री त्यहाँ जम्मा 20-30 आई फर्गट पपुलेसन 10-20 लाखजना हुन्छ कि अस्ति म पनि त्यहाँ आई वाज देयर अनि त्यो कन्ट्री स्टार्टअपलाई चिनाउनुको हातै स्काइपको थियो कि स्काइप स्टार्टअप फ्रम द्याट कन्ट्री जुनमा 10-15 लाखजना हुनुहुन्थ्यो त्यसपछि त्यसको स्टार्टअप इकोसिस्टम यति खतरा भयो कि दे किप अन बिल्डिङ युनिकर्न्स 2-4 वर्ष तर देयर इज अ सेयिङ लाइक यु सेड यहाँ चाहिँ एउटा त्यो फाउन्डरमा त्यो हुनु पऱ्यो क्वालिटी लेभल चाहिँ सक्नु पऱ्यो यो एउटा पनि केही नेपालबाट इन्टरनेसनली केही जान सक्यो भने त इट्स लाइक कोल्याप्सिङ मार्केट के पहिला ट्रेडिसनललाई पुरै चेन्ज गरिदिन्छ एउटा हाइप एउटा हबै क्रिएट गर्छ जस्तो लाग्छ एन्ड वान थिङ तपाईँले भन्नुभयो जस्तो हाइपर्स त अहिले नेपालमा छ डु यु थिङ्क हाइपर्स ल मानव युएसएबाट स्टार्ट भएको भए तपाईँले फेस गर्नुपर्ने मेजर च्यालेन्जहरू जुन अहिले फेस गरिराख्नु भएको छ डु यु थिङ्क द्याट त्यो टोटली डिफ्रेन्ट हुन्थ्यो के हुन्थ्यो होला आई मिन द सिचुएसन बिकज वाट आई बिलिभ नेपालमा त स्टार्टअप कल्चर बिजनेस भनेको हामीले हाम्रो पुर्खाबाट सिकेको होइन हामीले हाम्रो पुर्खाबाट सिकेको रिटेलिङ एग्रिकल्चर यो रिलेटेड कुरा भयो तपाईँ मान्छे तपाईँलाई हाम्रो ओल्ड जेनेरेसनले बनाएको होइन तपाईँलाई इन्टरनेटले एक्सपोजरले त माइन्डसेट दिएको भनेपछि एभ्रिथिङ द्याट वी आर लर्निङ अबाउट स्टार्टअप कल्चर एन्ड एभ्रिथिङ द्याट एनर्जी द्याट नलेज त्यो सब इन्टरनेट यानि कि वेस्टर्न मार्केट हो नेपालबाट त त्यो ब्याकग्राउन्ड छैन फाउन्डेसन छैन त्यही भएर नलेजै छैन त्यो फाउन्डेसनै नभएपछि एन्ड द पिपल क्यान नट इन्भेस्ट इन एआई एन्ड टेक्नोलोजी एज वेल र अहिले जति पनि यो मान्छेहरू अगाडि आइरहेको छ बिजनेस स्टार्टअपको कल्चर त्यो सब बाहिरबाट सिकेर आएको हो कि यो फाउन्डेसन नेपालमा भएन नि त सो डु यु थिङ्क हामी अब हाइपर्स यदि युएसए बेसमा भएको भए पर यसको ग्रोथ यसको लेभल सबै डिफ्रेन्ट हुन्थ्यो होला बिकज देयर इज कल्चर ल्याङ्ग्वेज अल अफ कुरा के लाग्छ टु बी अनेस्ट यो पार्ट चाहिँ मैले पनि अलवेज सोध्छु होइन आई अलवेज से अब धेरैजना नेपालमा के गर्नु भएको फाउन्डरहरू पनि म्याक्सिमम् युएस बस्नु भएको युएसमा पढ्नु भएको एनआरएन काइन्ड अफै हुनुहुन्छ आई एग्री अल्सो एन्ड एक्चुअली टु बी अनेस्ट दुईवटा कुरा चाहिँ यसमा चाहिँ दुईवटा कुरा एउटा चाहिँ मैले युएसमा गरेको भए इजी मार्केट क्यापिटल भने जस्तो
इन्भेस्टमेन्ट क्यापिटल, टेकको एसेस, म्यान पावर एसेस, इजी बाई द लज, फ्रेन्डली फर दोज काइन्ड अफ थिङ, आई वुड हेभ अलरेडी स्केल्ड अलट. आई ग्यारेन्टी अन द्याट पार्ट. अहिले भन्दा धेरै स्केल गरिसकेको हुन्थेँ. बट अर्को दोस्रो कुरा चाहिँ आई वुड हेभ बिन नर्मलाइज देयर के. त्यस्तो गर्ने धेरै छन्, पैसा कमाइन्थ्यो यो हुन्थ्यो. बट इफ यु ओरिजिनेट हियर एन्ड इफ यु डु समथिङ हियर बाई टेकिङ 5-10 years, then you just see the level of respect we could get, level of disruption we could do ahead of time. Does respect matters to you a lot, or the valuation of company and growth matters? दुईटै कुरा म्याटर गर्छ. Because you said USA मा भएको भए भए it would have been different. Scale up different हुन्थ्यो and everything. I would have been more richer. Yeah, you would have been more richer. So do you want richness or respect from people? I would say दुईटै कुरा, एउटा richness एउटा छँदैछ, but it should be like you need to have some kind of गट कि मैले यो गरेको थिएँ भनेर फ्लेक्स गर्नलाई कि. सो मैले अघि भने नि इस्टोनियाको इक्जाम्पल दिएँ, त्यहाँबाट यत्रो टाइनी कन्ट्रीबाट स्काइप निकालेर हाइप बन्यो होइन. सबैखाको इक्जाम्पल दिँदाखेरि एउटा क्यानेडियन फाउन्डरले त्यो गरेर यस्तो खतरा गर्यो, देव कुद उहाँहरू पनि त किन युएस जानु भएन पहिला. सिम्पल इक्जाम्पल मैले उहाँहरू किन युएस जानु भएन, उहाँले पनि किन आफ्नै युरोपको कन्ट्रीमा किन गर्नुभयो त, आफ्नै क्यानाडामा किन गर्नुभयो त, जुन कन्ट्रीमा सपोर्ट छैन ऊ छैन होइन. युसी टेलिग्रामको फाउन्डरहरू टेलिग्राम सुरु गर्दा हिवा चाहिँ रसिया, वाइ डिड दे डु होइन. सो आई रेस्पेक्ट फर दोज काइन्ड अफ पिपल के. सो stay in. Exactly, staying grounded. Yeah. And true to. Exactly. That's the challenge, and people skip that part. You know that. बाहिर जाने, बाहिरको कल्चर सिक्ने and everything easy हुन्छ, but आफ्नै ग्राउन्डमा बसेर this is what I want to build, यहीँबाट स्टोरी सुरु हुन्छ. Origin. That's a different thing. तर त्यसको लागि you have to pay the price नि त. एकदमै. You need to pay price of market, you need to pay price of slow scalability. To be honest, complex laws, complex people, complex thoughts, एकदम प्राइस पे गर्नुपर्छ. बट it's worth it. If you crack it, it's more happier than that, to be honest. त्यहाँ मैले 100 times ग्रो गर्नु साटा नेपालमा बसेर मैले 20 times ग्रो गर्दा एक्चुअली आई फिल मोर ह्याप्पी, more satisfied and happier. अनि म त्यहाँ 3 वर्षमा एक्सपिरियन्स गरेर मलाई 10 वर्षमा गरे पनि आई वुड बी मोर ह्याप्पियर. Really? त्यहाँ चाहिँ म नर्मलाइजै हुन्छ कि त्यहाँ $1 million कमाए कहिले भन्यो भने सबैले कमाइरहेको छ, त्यहाँ कसले के गर्छ. But in Nepal, was a company that is making $1 million annual revenue. You just think globally. You think the level of growth, respect you could get, and the inspiration you could give the people. That's also the most important thing. Yeah, inspiration is most. While this खालको गरेको कारणले 10 people ले फेरि startup गर्ने mindset ल्यायो भने that is more use thing for the community, for the country. अब हाइपर्सकै कुरा गर्दाखेरि हामीले हाइपर्स क्लिक्सको कुरा गर्दा यो त पावर बाई एआई भन्नुभएको छ नि तपाईँले. Do you think in upcoming future एआईले यसलाई होल्ड गर्न सक्छ? फर सपोज क्लिक्समा तपाईँले एआई एजेन्टहरू बनाउनुहुन्छ, लाइक यु से देयर इज अ लट अफ अलरेडी एक्जिस्टेड एआई क्लाउड्स अर एआई मोडल्स. त्यो मोडल्समा चाहिँ हजुरले कनेक्ट गराउने हो एन्ड यु आर गेटिङ द एजेन्टको बिचमा काम चाहिँ. सो इन फ्युचर इफ पिपल गेट स्मार्टर एन्ड दे नो हाउ टु बिल्ड एभ्रिथिङ बाई देम सेल्फ विथ द हेल्प अफ एआई, किनकि अहिले त एआईको बल्ल रिभोल्युसन हो. मार्केटबाट मान्छेले एआई एजेन्ट आफैले बनाउन सक्नुपर्ने हुन्छ. इट्स लाइक अहिले फोनबाट कन्टेन्ट क्रिएसन आफैले गर्नु जस्तै गरी एआई एजेन्ट आफैले गर्नुपर्ने हुन्छ नि त. सो डु यु थिङ्क इन द फ्युचर एआई फर यु इज अ थ्रेट अर अपर्च्युनिटी? अघि मैले भनेको कुरा हो, लाइक यु ह्याभ टु काइन्ड अफ मार्केट इन द वर्ल्ड, linear and non-linear. You see US, you see Australia, you see New Zealand, you see some growing country. उहाँहरूको लिटरेसी रेट, नलेज रेट यति हेभी छ, they could do it. But where is rest of the world? अरू वर्ल्डको मार्केट कति छ हामीसँग टु मेक मनी, टु क्यापिटलाइज? Why always I say, why could Shopify could not even take 50% of the market अहिलेसम्म? उहाँहरूले किन गर्नु भएन त? त्यस्तै एक्जाम्पल दिँदाखेरि. So there is always this kind of market that always will exist. But there is always a gap in the market. And कस्तो हुन्छ भन्दा अहिले पनि हजुर भने कन्टेन्ट क्रिएसन त जसले पनि गर्छ, तर वाइ आर पिपल स्टिल हायरिङ कन्टेन्ट मेकिङ एजेन्सिज है. त्यो कन्सेप्टबाट यता देयर इज अलवेज अ ग्याप, देयर इज अलवेज द्याट मिस. अनि हजुरले 5% 10% मार्केट छुनै पर्दैन कि ठुलो भन्नालाई. इफ आई क्यान क्र्याक 0.1% अफ द मार्केट आई एम ट्राइङ टु ट्याप इन ग्लोबल्ली, आई एम अलरेडी सक्सेसफुल. 0.1. सो यो मार्केट इज बेसिकली तपाईँको टार्गेट भनेको एसियन कन्ट्रिजहरू जहाँनिर चाहिँ रिच आउट छैन, त्यो लेभलमा चाहिँ रिच आउट भन्नुभएको छ. तर तपाईँको क्लाइन्ट फेरि सबै अस्ट्रेलिया युएसएबाट छ नि. सो डु यु थिङ्क इट्स लाइक डिफ्रेन्टली वाट यु एक्सपेक्टेड अर हाउ यु सी इट? यस्तो
मेरो प्रब्लम सल्भिङ आई रियली वान सल्भ प्रब्लम फर दिस नन लिनियर मार्केट इन नन लिनियर तर नन लिनियरको मान्छेलाई त तपाईँले इजिली बुझ्न पनि सकेन उनीहरूले आफूले अप्रोच पनि गरिरहेको छैन बिकज इजिली युआर गेटिङ क्लाइन्ट फ्रम युएसए एन्ड अस्ट्रेलिया त्यहाँबाट बढी क्लाइन्टहरू आइरहेको छ कन्सेप्ट त क्यापिटलाइजेसन र प्रब्लम सल्भिङ हो है पहिला मैले सुरु गर्दा मैले त्यहाँबाट क्लाइन्ट पाएँ मैले पनि पाउँछु होला इट्स फाइन त्यहाँबाट मैले पैसा कमाएको क्यापिटलाइज भइरहेको छ इट्स फाइन बट द्याट इज नट वाट आई जस्ट वान डु के त्यो मात्र गरेर वी निड टु मेक इट क्यापिटलाइज प्रब्लम सल्भिङ फर साउथ एसियन मार्केट फर युरोपियन मार्केट हु रियली वान्ट मोर कन्ट्रोल दे आर सफरिङ नि त उहाँहरूको प्रब्लम र पेन पोइन्ट चाहिँ सल्भ गर्नु पऱ्यो कि हामीले कमर्स इकोसिस्टममा How much have you done the revenue from let's talk about Europe and Asian market? कतिको अप्रोच आइरहेको एकदम मजाले लाइक इनिसियली होइन आई स्टार्टेड हाइपर्स 2-3 वर्षमा होइन मेरो 50% त नन लिनियर मार्केटबाट चाहिँ केम फ्रम युरोप जहाँ मार्केट त्यस्तो अझै त्यो लेभलको बुमिङ छैन लाइक सम वी गट सम फ्रम अफ्रिका अल्सो लकिली होइन एन्ड वी गट सम फ्रम नेपाल इन्डिया अहिले पनि वी हेभ सम क्लाइन्ट्स फ्रम इन्डिया सिङ्गापुर दुबई सो इट्स देयर मार्केट स्क्याटर्ड छ तर म के भन्छु भन्दा क्यापिटलाइज मात्र गर्नु छ भने इट कुड बी युएस एन्ड अल युके काइन्ड अफ मार्केट बट आई रियली वान सल्भ प्रब्लम फर दिस निस मोर के सो आई एम पिचिङ मोर फर दिस निस आई एम पिचिङ टु आई डोन्ट नो फ्युचर एसिलेटर प्रोग्राम्स फ्युचर इन्भेस्टरले नि माई गोल इज टु पिच टु द्याट वी निड टु सल्भ प्रब्लम फर दिस निस अब हजुर हेर्नु होइन सप्लाई चेनमा पनि इकोमा त सप्लाई चेनै हो नि त सप्लाई चेन त उताको लिनियर मार्केट भन्दा त नन लिनियर मार्केटमा बढी छ नि त बङ्गलादेशमा पो सप्लाई चेन ठुलो छ उताको भन्दा या पपुलेसन हेयर सो स्टिल आई सी त्यहाँ एकदमै ठुलो ग्याप छ क्या हाम्रो निस्को लागि जुन यो एआई एजेन्ट्स एन्ड सी डेटा एजेन्टिक कमर्सहरूमा धेरै कम्पनीजहरूले इन्भेस्ट पनि गरिरहेको छ ग्लोबल्ली गुगलहरू पनि इन्भेस्ट गरिरहेको छ सो पहिला 3 वर्षमा क्यापिटलाइज गर्न जे गर्यो द्याट विल अलवेज बी देयर पैसा आउँछ तर मेरो लङ टर्म गोल चाहिँ आई रियली वान्ट टु सल्भ नन लिनियर मार्केटको सप्लाई चेन प्रब्लम विथ क्लिक्स सिम्पल भाषामा Tell me one thing, you're 27 years old and you've come this far building a company nationally, internationally. What did it cost to you? Personally, what was the moment that you feel like regrets or you have like... A lot of things. And यसमा चाहिँ most important thing भनेको I would say personal health. The most disastrous thing you need to dedicate while building a startup is your personal health. जुन मान्छेलाई म जिम गएर साथीसँग घुमेर पार्टी गरेर म स्टार्टअप बनाउँछु द्याट्स अलमोस्ट इम्पोसिबल यु सी पोडकास्ट अफ एभ्री स्टार्टअप फाउन्डर दे हेभ सफर्ड अ लट इन देयर फिजिकल मेन्टल हजुर 3 बजे सुतेर 5 बजे उठ्नु पर्थ्यो मैले सुरुमा काम गर्दा कति बेला राति 3 बजे सुतेर 5 बजे 6 बजे उठेर हजुरको हेल्थ कहिले पनि ठिक हुने चान्स हुँदैन है आई सफर्ड अ लट स्याटरडे पनि हजुर काम गर्नुपर्छ यु निड टु स्लिप एनी टाइम बिकज यु डोन्ट ह्याभ फिक्स टाइम टु स्लिप सर्टेन टाइममा यु निड टु स्लिप एन्ड देन यु निड टु सल्भ प्रब्लम अफ मल्टिपल निड सो ब्रुटल्ली द्याट यु डोन्ट ह्याभ टाइम हजुर बिहान फाइनेन्सियल प्रब्लम सल्भ गर्नु दिउँसो हजुरले टेकको प्रब्लम सल्भ गर्नु पऱ्यो बेलुका क्लाइन्टले सेटिस्फाई गर्नु पऱ्यो राति फेरि आफूले कोडिङ गर्नु पऱ्यो त्यसपछि फेरि भोलिपल्ट आफ्नो बिरामी भएपछि आफ्नो प्रब्लम सल्भ गर्नु पऱ्यो इट्स लाइक ह्युज थिङ यु निड टु गिभ अप के त्यसपछि मान्छे भन्छ म मास्टर्स गर्दै बिजनेस गर्न सक्छु म यो साथीसँग घुम्दै गर्न सक्छु त्यो हजुरले सक्नु होला यदि यु हेभ लट अफ एक्स्ट्रा मनी फ्रम फ्यामिली अनि ब्याङ्क ब्यालेन्स सक्नु होला अर इफ यु डोन्ट वान्ट टु स्केल अप हेभिली इफ यु हेभ लट अफ क्यापिटल यसै सक्नु होला तर द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट यु निड टु गिभ अप इज your personal life, personal health, personal thing. So you sacrificed everything. Personal everything. Actually भन्नुपर्दा चाहिँ भनिन्छ नि you need to बिरामी भए पनि एक्सक्युज पाइँदैन कि सिम्पल मैले भन्नुपर्दा हजुर बिरामी भएर पनि कोही क्लाइन्टले पैसा हालेको छ र ऊ दुखी छ भनेहरूले प्रपर एक्सक्युज पाउनु नै हुँदैन अनलेस अब अलिकति अब अहिले टिम बनाएर ग्रो गरेर पहिलो 3 देखि 5 वर्ष पाउनु हुँदैन सो यु निड टु सफर अ लट Was there any moment that you feel like अब त अति भयो आई क्यान नट स्ट्यान्ड इट आउट म बर्न आउट भइसकेँ यत्रो गरेर पनि हुँदैन त्यो फेलियरले हुन्छ नि डिड यु एभर फिल लाइक गेटिङ ब्याक होइन डाइरेक्टली त्यो लेभलको आई निड टु गिभ अप चाहिँ आई नेभर थिङ्क होइन गिभ अप चाहिँ म गर्छु भनेर चाहिँ आई हेभ नेभर थट इन स्टार्टअप जर्नी आई नेभर थिङ्क अल्सो बट आई हेभ सो डेन्जरस भनौँ न लाइक क्लाइन्ट फेलियर अर चाहिँ फाइनेन्सियल प्रब्लम्स अर फाइनेन्सियल results that came up कि you feel so down त्यो टाइममा कि you have no way to get controlled होइन your mind but still फाउन्डर वा एउटा स्टार्टअप गर्नेको जर्नी के भन्दा त्यो हुँदा पनि if you can take अलिकति प्लान and again show up next day you will again succeed
सो हजुर राति 11-12 बजी होला एकदम टेन्सनमाहरूले 10 लाख रुपियाँ चाहिँ अब मैले 10 लाख रुपियाँ क्लाइन्टलाई फिर्ता दिनु पऱ्यो जस्ट फर इक्जाम्पल सिम्पल सिनारी दिनुपर्दा हामीले पनि भनौँ न ग्रोइङ फेजमा 1-1.5 वर्षको प्रोजेक्ट गरेर 6-7 डिजिट फिर्ता गर्नु परेको छ ल माई वान अफ आवर फर्स्ट फेलियर आई वाज सो बर्न आउट त्यो पार्टमा होइन स्टिल भोलिपल्ट बिहान 10-11 बजे 12 बजे चाहिँ ल ठिक छ ओके इट ह्यापन्स भनेर हजुर चाहिँ फेरि एउटा कुरो इभेन्टमा गएर अब स्टार्टअपको स्पिच दिनुपर्छ इफ यु आर अन द्याट लेभल अफ कन्फिडेन्स द्याट यु क्यान डु भनेपछि चाहिँ त्यो लेभलको पेसेन्स छ भने यु विल एक्चुअली सक्सिड सो गिभ अप आई नेभर थिङ्क बट मेन्टल बर्नआउट फिजिकल बर्नआउट त हजारौँ पटक भयो हुन्छ अझै पनि हुन्छ आई नो आइएम स्योर बट आई नट गिभ अप द्याट्स द थिङ सो लेट्स टक अबाउट वान थिङ ओभर द इयर्स तपाईँले जति पनि बिजनेसहरू भेन्चरहरू खोल्दै जानुभयो वाट यु थिङ्क वान लेसन वाज द मोस्ट पावरफुल द्याट हेल्प यु अलोङ द वे टु बिल्ड द कम्पनी एन्ड द पर्सन यु आर राइट नाउ वाट वाज द्याट वान 2-3 कुरा त्यसमा चाहिँ नम्बर 1 मैले भन्ने होइन अब्सेसन यु क्यान नेभर बिट अब्सेसिभ गाई के एउटा केटा जो हजुर जतिसुकै पढ्ने एउटा केटा एकदम अब्सेसिभ छ भने उसले हजुर 3 बजीसम्म पढ्नु 5 बजीसम्म पढिदिन्छ एज ए स्टुडेन्ट एज ए बिजनेसम्यान हजुर फ्राइडेस राति पनि काम गर्नुहुन्छ स्याटरडे राति पनि काम गरिदिन्छ यु क्यान नेभर बिट अ पर्सन हु इज अब्सेसिभ सो यु निड टु बी अब्सेसिभ इन वाट यु वान डु जुनसुकै कुरा हजुर कन्टेन्ट क्रिएटर बन्ने स्पोर्ट्स पर्सन बन्ने बिजनेसम्यान पनि स्टार्टअप पनि यु निड टु बी हाइली अब्सेसिभ इन वाट यु वान डु मान्छेले गाली गर्ला तेरो प्रडक्ट भएन तेरो टेक भएन तैँले मेरो पैसा डुबाइस यस्तो गर्यो टिमले गाली गरेर यु आर अब्सेसिभ नो बडी क्यान बिट यु त्यो सबै कुरा नर्मलाइज हुन्छ अर्को दोस्रो चाहिँ फेलियर क्रिटिसिजम गाली कुराहरू सबै नर्मलाइज गर्न सक्नु पऱ्यो एज ए बिजनेस पर्सन गाली पनि खानु पर्ला क्रिटिसिजम खानु पर्ला तैँले सक्दैनस् भन्ला 1000जनाले भन्दा 10जनाले भन्ला त्यो नर्मलाइज गर्न सक्नु पऱ्यो केही छैन ठिक छ भन्नुभयो म हजुरले भनेको मिस्टेक आई एक्सेप्ट म फेरि मुभ अन गर्छु प्रपर भएर त्यो दुइटा गर्नु पऱ्यो एन्ड नम्बर 3 इज अघि मैले भनेको जस्तै नेभर गिभ अप गर्ने नै होइन क्या मानौ जस्ट फर एक्जाम्पल इफ हाइपर्स क्लिक्स डजन्ट वर्कआउट आई विल एक्चुअली अगेन थिङ्क अफ सम आइडिया जुनले गर्दा मैले चाहेको निस वा कुनै त्यही निस वा अरू निसको म प्रब्लम सल्भ गर्छु देयर इज नो चान्स द्याट आई विल गिभ अप अन नट सल्भिङ द प्रब्लम अफ द सोसाइटी फर सपोज देयर इज अ गाई होइन 23 वर्षको भयो जसले चाहिँ यो पोडकास्ट हेरिरहेछ ऊ तपाईँ जस्तै एआई फिल्डकै टेक्नोलोजी फिल्डकै छ अनि उसले चाहिँ ल बिजनेस स्टार्ट गर्दा धेरै फेलियर्स भयो अब अहिले इम्प्लोइमेन्ट पनि त्यो अनुसारले नेपालमा छैन फ्यामिली प्रेसर के आइरहेछ बाहिर छ बिकज साथीभाइहरू जो पनि बाहिरहरू गइरहेछ त्यो बेलामा बर्नआउटको सिचुएसन छ फेलियर छ बाहिर जान एक्सपोजर कल्चर छ वाट यु थिङ्क टु हिम So that for that I would say, and what I did also. Yes, one practical frame that can click him, not the motivation one, but a practical advice. What would you give to him? The same situation I've already faced. By the journey train, when I was 20-24, सबैले salary को low. I think the most important thing is you need to ignore and work on the thing you are doing. Ignore everything. कुनै साथले 1 लाख कमाउँछ, for it doesn't matter. कोहीले फ्यामिलीको पैसा लिएर 10 करोड हालेर बिजनेस गरेर फर्गेट द्याट कोही विदेश गइरहेछ फर्गेट द्याट फ्यामिली अलिअलि कुरामा फ्यामिलीको कुरा पनि सुन्नु भएन यु निड टु इग्नोर टु बी अनेस्ट भन्छ नि इट्स सेड बाई ओयोको फाउन्डर एन्ड अल कि यु निड टु स्टे अवे फ्रम फ्यामिली भने जस्तै सो इग्नोर एभ्रिथिङ एन्ड जस्ट फोकस अन द प्रब्लम द आइडिया द टुल द्याट यु आर वर्किङ यु रियली वान बिल्ड त्यो गर्नुहोस् अपकमिङ 2 इयर्समा अल दोज पिपल विल एडमायर यु अल दोज पिपल विल सपोर्ट यु त्यसको त्यो मोटिभेसनको लागि सराउन्ड योरसेल्फ विथ पिपल लाइक अस अर अदर वे हेभ डन इट त्यतातिर चाहिँ बरु सराउन्ड हुनुहोस् जस्ट फर मोटिभेसन चाहिँ तर गर्ने हजुरले नै हो अरू सबै कुरा इग्नोर गर्न चाहिँ सक्नु नै पर्यो नसुन्नु नै सक्नु पर्यो So this is the quality what we need to have. Not listening to negativity. Simple advice. मेरो कन्सेप्ट देशको पोलिटिक्स देशको अर्थतन्त्र देशको थिङले पनि म्याटर गर्छ नि आई थिङ्क द मोस्ट वर्स्ट एक्सक्युज आई वुड से टु बी अनेस्ट एज अ युथ अफ 23-24 वर्ष कि मेरो देशमा यस्तो इकोनोमी छ यस्तो छ त्यही भएर सक्दिनँ भन्ने तर यो भन्दै गर्दा देशको इकोनोमी सिचुएसनलाई यसले त म्याटर गर्छ नि त हो यसलाई इग्नोर हान्नु इज अनदर स्किल अनदर कुरा तर यसले त कति मान्छे जस्तो तपाईँ हामी मात्र होइन नि त करोडौँ मान्छेहरू लाखौँ युवाहरू बाहिर गइरहेको छ यो सिचुएसनले कति इन्फ्लुएन्स गर्छ भन्ने कुरा त त्यहीँबाट देखियो त इट्स नट 1% हु इज इन्फ्लुएन्स अर इम्प्याक्ट बाई दिस सिचुएसन अफ नेपाल राइट नाउ अनि झोला बोकेर बाहिर जानुपर्ने यो त बाध्यता त करोडौँ मान्छे लाखौँ मान्छेले गर्छन् भनेपछि त आई थिङ्क ओके हजुरले भने जस्तो आई नट टक अबाउट इम्प्लोइमेन्ट पार्ट होइन जब बिजनेस पार्ट एजुकेटेड पिपुल बिजनेस गर्न चाहनेले छोडेका त्यो पार्टहरू हेर्दाखेरि चाहिँ द मोस्ट वर्स्ट पार्ट इज द इन्फ्लुएन्सै हो कि
अनि के भयो भन्दाखेरि आई डोन्ट नो अहिलेको गभर्मेन्ट पहिला गभर्मेन्ट बट सोसाइटी इज सो ब्याडली इन्फ्लुएन्स इन द्याट लेभल कि नेपालमा केही हुँदैन भनेर जब कि भइराखेको छ आई वुड से म जस्तो मान्छेहरूले खोज्नु हेर्नु होइन देयर आर 10-20-15% पिपल यु विल फाइन्ड आउट जसले चाहिँ गरेको छ होला करोडपति नै अरबपति नै नबने होला लखपति बनेका छन् केही गरेको छन् होइन त्यो खालको पिपल आर देयर तिनीहरूको स्टोरी बाहिर ल्याएर तिनीहरूको थ्रु इन्फ्लुएन्स हुनुपर्ने हो त्यो इन्फ्लुएन्स भएन आई वाज जस्ट इन्फ्लुएन्स बाई मोर नेगेटिभ पिपल इन दोज पार्ट होइन मैले बिजनेसम्यान एजुकेटेड पिपलहरूको पार्टमा भनेँ अन्त उताको लेबर त्यो पार्टहरूमा आई नट स्पिक बिकज द्याट्स अ सेपरेट थिङ तर इट्स जस्ट ब्याड इन्फ्लुएन्स अफ द सोसाइटी अफ इन्टरनेट अफ सोसियल मिडियामा पनि ब्याड इन्फ्लुएन्स हो त्यो हो होइन सो यु निड अघि मैले भनेकै हो इफ युआर पेन टु यर ओल्ड गाई त्यो मोटिभेसन छ भने चाहिँ त्यो अनवान्टेड गभर्मेन्ट अनवान्टेड कन्ट्री अनवान्टेड फ्यामिली सोसाइटी एभ्रिथिङ कुरा इग्नोर गरेर आफ्नो प्रडक्ट बिल्ड गर्न अगाडि बढ्नु देयर इज नो चान्स यु फेल लेट्स टक अबाउट वान थिङ हाइपर्स तपाईँले स्टार्ट गर्दै गर्दा तपाईँले नेपालको पोलिटिकल सिचुएसन यस्तो टेक्निकल्ली नेपाली अगाडि छैन नेपालमा त इन्भाइरोमेन्टै छैन भन्ने कुराले कतिको इफेक्ट गर्यो गरेन यु डिडन्ट इभन केयर अबाउट द्याट आई डिडन्ट केयर स्टिल आई डोन्ट केयर यु जस्ट केयर अबाउट वाट यु वान्टेड टु डु एन्ड यु वर जस्ट वर्किङ अन कस्तो हुनु पऱ्यो भन्दाखेरि हामी चाहिँ प्रब्लम छ होइन कि प्रब्लम सल्भ कसरी हुन्छ फर इक्जाम्पल उहाँले कुनै एउटा स्टार्टअपमा बिजनेस गर्दै हुनुहुन्छ होइन भने लाइक गभर्मेन्ट लिङ्क छ अरे पुरै गभर्मेन्टको लिङ्क हुने खालको गभर्मेन्टको रुलले कन्ट्रोल गर्ने बिजनेस छ भने त्यसलाई सल्भ गर्नलाई कहाँ पुग्नुपर्छ त्यो लेभलको चाहिँ सोच्नु पऱ्यो कि हामीले चाहिँ हरेक कुनै बिग मान्छेलाई भेट्नुपर्ने होला युनिट लबी त्यो खालको कन्सेप्ट सोच्नु पऱ्यो नि त मलाई चाहिँ सानो मान्छे म सक्दिनँ मेरो नेटवर्कै छैन मेरो इन्फ्लुएन्स छैन भनेर पहिल्यै गिभ अप गरेपछि यु क्यान नेभर डु इट नि त there's a lot of students bachelor pass out गरेको master pass out गरेको they have the degrees but they don't have employment this is the one of the very big level को problem जुन अहिले युथहरू फेस गरिरहेको छ इम्प्लोइमेन्टै छैन भन्छ नि त सिचुएसनै राम्रो इन्फ्रास्ट्रक्चर नेपालमा राम्रो छैन भन्छ सो डु यु थिङ्क कोही मान्छे स्टार्ट गरिरहेको छ भने त्यसले यो कुराहरूलाई मजाले इग्नोर हान्न सक्नु पऱ्यो क्या सो इम्प्लोइमेन्टमा त अझै इम्पोर्टेन्ट भनेपछि त के भयो भन्दा हाम्रो इम्प्लोइमेन्ट नपाउने रिजनमा जसरी हाम्रो इन्टरभ्यूलाई पनि आई वुड बी रियली फ्रेङ्क विथ यु एमबिए पढेको मान्छेको कुनै केसेसमा आई फिल सो ब्याड कि हि इज नट एबल टु गेट 15,000 स्यालेरी फ्रम आवर कम्पनी इट फिल्स द्याट लेभल बिकज अफ हिज स्किल किन थाहा छ त्यो चाहिँ किनकि हजुरको यस्तै कुरामा ऊ अल्झ्यो जब कता पाइन्छ पैसा कता पाइन्छ यो पढेर के हुन्छ कस्तो हुन्छ के हुन्छ कि उसले त्यो टपिककै पढेन हि डिन्ट गेट द स्किल द्याट हि रिक्वायर टु गेट इट बट एमबिए पढे मान्छेलाई एउटा सिम्पल सेल्स गर्न आउँदैन एउटा पेन बेच्न आउँदैन एउटा टी सर्ट बेच्न आउँदैन भने हाउ डु यु हायर एमबिए इन यर सेल्स टिम सो उसले त्यो स्किल लिने हो नि त नट कि एमबिए पढ्यो मैले कता जब पाउँथेँ कति स्यालेरी पाउँथेँ त्यो गरेपछि त त्यहीमा अल्झिनु पऱ्यो स्किल खै त नलेज स्किल त्यो इम्प्लोइमेन्टवालालाई त झनै इजी हो बिजनेसवालालाई त बरु धेरै कुरा इन्भेस्ट गर्छ तर आई डोन्ट नो वाट ह्यापन टु दिस सोसाइटी कि हामी एज अ स्टुडेन्ट पैसा कहाँ कमाउने जब कहाँ कमाउने भनेर पढ्छौँ ताकि मैले एमबिए पढेर के चाहिँ सिक्न पाउँछु होला के चाहिँ सिकाउँ होला मलाई कलेजले कस्तो कस्तो कुरा सिक्नुपर्छ एमबिए पढ्दा भन्ने खालको कन्सेप्ट हामीले कहिले सोचेनौँ साइन्स पढ्दा इन्जिनियरिङ पढ्दा मैले क्लासमा जाँदाखेरि मैले के सोच्थेँ भन्दा सरले मलाई आज पढाएको कुरा मैले कहाँ चाहिँ युज गर्छु भनेर कहिले सोचेनौँ कि सरले मलाई पढाएको कुरा चाहिँ लोकसेवाको एक्जाममा कहाँ आउँछ होइन मैले विदेश जाँदा कहाँ प्रयोग हुन्छ त्यो सोचेँ भने त हजुर त्यही नै भन्नुहुन्छ त वाट यु थिङ्क यदि तपाईँ अहिलेको टाइममा फर सपोज लाइक तपाईँ 20 years old यु वेयर अगेन 20 years old अनि अहिलेको जुन नेपालको करेन्ट सिचुएसन छ इच एन्ड एभ्रिथिङ वुड यु स्टे इन नेपाल to build something here? As a startup founder, I would say two things. Okay. If you have a lot of guts and courage, like me and some founder who can take a lot of rejection, 5 वर्ष 10 वर्ष सर भन्छ yes, stay in Nepal as a founder. नत्र चाहिँ स्टार्टअप कोर गर्नु छ भने त स्टिल अरू कन्ट्रिज नै बेटर छ आई वुड से है स्टार्टअप कोर बिल्ड गर्नु छ जुनमा चाहिँ उहाँले यति लेभलको प्यासेज छैन हाम्रो लेभलको पेसेन्स छैन भने चाहिँ छ तर एज ए इम्प्लोइ चाहिँ इट्स ग्लोबल फर यु अल एक्चुअली भन्नुपर्दा यो इम्प्लोइमेन्टमा पाउने यो पार्टमा चाहिँ इट्स अल स्किल्स इफ आर स्किल इनफ एज एन एजुकेटेड पर्सन यु क्यान गेट इट स्टार्टअप पार्टमा चाहिँ इट्स योर गट्स टु टेक रिक्स यु हेभ टेक गट्स कि म यहाँ सब प्रब्लम्सहरू ट्याकल गरेर पनि अगाडि बढ्छु भने चाहिँ यु स्टे इन कन्ट्री लाइक हस एन्ड यु क्यान स्टिल डु इट होइन मलाई यो लेभलको प्यासेज चाहिँ छैन कि म 10 वर्ष खटेर 11 वर्षमा बल्ल सक्सेसफुल हुने गर्छ छैन भने चाहिँ इजियर कन्ट्री चाहिँ सकिहाल्यो भन नि क्यापिटलाइज हुने मार्केटमा जानु त्यहाँ कमाएपछि यु क्यान डु इट पछि होइन सो इट्स फाउन्डर लेड इन स्टार्टअप बट एज एन इम्प्लोइ चाहिँ नो इफ यु आर स्किल्ड यु क्यान गेट जब एनिवेयर त्यो सो इफ यु वेयर 20 अगेन वुड यु स्टे इन नेपाल फर यु एज अ स्टार्टअप फाउन्डर यस चाहिँ आई वुड
I'm not sure on that part अहिले चाहिँ. Okay, can you say something like that you are sure? I mean, okay, let's give a now- percentage. यति %. अहिले त म बस्छु, द्याट्स अ फिक्स थिङ होइन. त्यो टाइममा हामी चाहिँ एज अ स्टार्टअप गर्नुको वेले चाहिँ 60% आई वुड stay in Nepal, 40% I would choose countries that were more startup friendly. And I would actually go there not for job but for startup. Only for startup. But if I had employee mindset, I would stay in Nepal. So it says that environment and society matters a lot. Market matters a Yes, lot. market matters a lot. तर भनौँ न यसले इभेन्चुअली भन्न खोज्यो कि नेपालको कल्चर त्यति राम्रो छैन भन्न खोज्यो नि त इभेन्चुअली. द वान वी टक नेपालको पोलिटिक्स एआई कुराहरूले इन्फ्लुएन्स गर्छ भन्यौँ तपाईँले त्यसलाई इग्नोर गर्न सक्नुपर्छ भन्नुभयो. बट इभेन्चुअली त्यसले पनि त तपाईँलाई इफेक्ट गरेको रहेछ. त्यसले मलाई के भने मलाई डिले गर्यो. अहिले भन्नु जस्तै जुन मैले 1.5 वर्ष म चाहिँ गएँ त्यसलाई मलाई 3, 4, 5 वर्ष लाग्यो नि त. सो आई डोन्ट नो त्यो टाइममा चाहिँ आइदर आई वाज रियली डिलिजनल त्यो टाइममा होइन, अर इफ आर रियली डिलिजनल होला. बट अहिलेको 20-year-old guy वान्ट टु डु स्टार्टअपमा चाहिँ इट्स इजियर टु डु स्टार्टअप इन अदर कन्ट्रिज इभन इन एसिया. अनि स्टार्टअपै हुन्छ नि यु क्यान भनौँ न यु बिल्ड सम प्रोटोटाइप. म 20 years old युथ भएर जोसँग एउटा टेकको आइडिया छ र मेरो सिम्पल पाथ आई वुड डु भन्दाखेरि म नेपालमा पहिला 2-4 जना 4-5 जना राम्रो मेन पावर लिएर चाहिँ एउटा प्रोटोटाइप बनाउँथेँ नेपालमा. त्यसपछि त्यसलाई मैले स्टार्टअप फ्रेन्डली कन्ट्रीमा पिच गर्थेँ इन्भेस्टर पिपुलहरूमा के थ्रु लिङ्कडिन थ्रु मेल. त्यहाँबाट चाहिँ आई वुड टेक सजेसन फ्रम देम आइदर आई सुड मुभ देयर आइदर आई वुड डु हियर काइन्ड अफ. त्यो वेले मैले सुरु गर्थेँ त्यो टाइममा चाहिँ. सो द्याट वुड बी माई स्टार्टअप जर्नी इफ आई स्टार्ट. मेबी इट कुड बी सिङ्गापुर इन एसिया, or it could be US, it could be European country, or केही भएन भने it could be Bangalore and all kind of startup हो होइन. त्यो वे अफ पाथ मैले फलो गर्थेँ होला. अहिले म 20 years भएको भएँ rather than just hanging out in networking events of Nepal. Let's talk about the last one question I want to ask you today is like अहिलेसम्म जति तपाईँले सक्सेस एउटा लेभलमा अचिभ गर्नुभयो, मेबी दिस इज नट द एन्डिङ पोइन्ट फर यु, जस्ट द स्टार्टिङ. अहिलेसम्मको जति पनि सक्सेस तपाईँले अचिभ गर्नुभयो नि तीमा सबभन्दा बढी भूमिका तपाईँको स्किलको लाग्यो कि लकको लाग्यो कि टाइमिङको लाग्यो कि नेटवर्क एक्सपोजरको थियो कि तपाईँको प्रिभिलेज अफ बिङ इन द राइट रुम त्यसको थियो जस्तो लाग्छ? यो चाहिँ यस्तो हो, म आई हेभ अलवेज सेड यो सबै सेकेन्ड लाइक कुन कुरालाई चाहिँ तपाईँले अलि बढी दिनुहुन्छ? यो चाहिँ सेकेन्ड हो. आई वुड से भनौँ न अहिले भनेको अब्सेसन र पेसेन्स हो. सबै दोस्रो कस्तो भन्दा आई डोन्ट आई वाज सो अब्सेसिभ एन्ड डिलिजनल त्यो टाइममा. त्यो एन्ड पेसेन्स आई लट अफ पेसेन्स टु मैले भने नि नो गिभिङ अप. त्यो चाहिँ नम्बर वान. यो सबै चाहिँ दोस्रो सबैले चाहिन्छ फेरि. अहिले भने नि लक एउटा ब्ला द मोस्ट इम्पोर्टेन्ट अब्सेसन एन्ड पेसेन्स टु नेभर गिभ अप. So that quality was everything. इन्टरपर्सनल क्वालिटी जुन भयो भने नि Interpersonal. त्यसको टप लेभलमा अब्सेसन एन्ड पेसेन्स इज द नम्बर वान थिङ. त्यो एउटा कुरा तपाईँलाई त क्लियर थियो नि त तपाईँ के गर्छु लाइफमा भनेर. द्याट यु वेन्ट इन्टु टेक्नोलोजी अनि यो बिल्ड गर्छु भन्ने चाहिँ थियो. 27 वर्ष 28 वर्ष भनेको त अझै पनि नेपाली युवाहरू त स्ट्रगल गर्ने देश विदेशमा स्टार्टिङ फेज हो. हामीलाई त के भनिन्छ ब्याचलर पास आउट गरेपछि बल्ल जब गर्ने, त्यति बेलासम्म पढ राम्रो मार्क्स ल्याने भन्ने हुन्छ कन्सेप्ट. सो तपाईँको चाहिँ त्यो डिफ्रेन्ट पोइन्टले गर्दाखेरि वाट डु यु थिङ्क वान कुरा ल यहाँनिर गरौँ तपाईँमा र अरू जुन युवाहरू हुन्छ स्टिल दे आर फिगरिङ आउट, मेबी अहिले अस्ट्रेलियाबाट युएसएबाट हेरिरहेको छन्, दे आर डुइङ जब बट दे वान्ट टु स्टार्ट समथिङ अन देयर ओन. सो यो फेजमा चाहिँ तपाईँलाई के त्यो अलरेडी प्रोभाइड भयो जसले गर्दा यु टुक दिस स्टेप इन यर लाइफ, तर अरू युवाहरूले चाहिँ अहिलेसम्म त्यो स्टेप टेक्न त्यो स्टेप पाउनै सकिरहेको छैन? वाट इज द्याट वान थिङ जसले चाहिँ चेन्ज गर्यो जस्तो लाग्छ? त्यो चाहिँ आई थिङ्क म्याक्सिमम् युथहरूको सेफ प्ले भयो कि. सेफ प्ले भनेको हजुर पढ्नुभयो जब गर्ने खालको सेफ प्ले माइन्डसेट भयो. किनकि मैले कलेज पढ्दै जुन लेभलको मैले स्टार्टअप फेलियर होइन त्यो कन्सेप्ट्सहरू त्यो पाएँ नि, त्यो एक्सपोजर उहाँहरूले पाउनु भएन. सो आई थिङ्क 27-28 वर्षको युवाले अब दुईवटा कुरा गर्न सक्नु पऱ्यो कि त यु मस्ट इफ यु हेभ टाइम टु फेल स्टार्ट नाउ बिकज यु डिन्ट स्टार्ट वेन आई वाज इन कलेज इन 22-23 टाइममा. द्याट वाज युर वान अफ मिस्टेक आई वुड से. अब इन्भाइरोमेन्टले गर्यो होला, सोसाइटीले गर्यो होला, एक्सपोजरले गर्यो होला, फ्यामिलीले गर्यो होला. सोहरूले फेलियरको चान्स पाउनु भएन. आई फेल मोर देन यु ट्राइड भनिन्छ नि एज अ स्टार्टअप फाउन्डर. सो त्यो कारणले गर्दाखेरि देयर इज नो. सो इफ यु हेभ अगेन चान्स टु फेल डु द्याट, अर इफ यु डोन्ट ह्याभ चान्स टु फेल एटलिस्ट अपस्किल योरसेल्फ सो हाई अहिलेको टाइममा पनि कि हजुर जब गर्नुहोस् बिजनेस गर्नु यु क्यान एक्चुअली गेट एक लेभल अफ सक्सेस एनीवेयर कि. अपस्किल चाहिँ अझै गर्नु 27-28 वर्षको टाइममा आई वुड चाहिँ 2 वर्ष लाग्ला 3 वर्ष लाग्ला, तर हजुर खत्रै नभने पनि यु क्यान इजिली गेट गुड लेभल अफ अर्निङ एन्ड अल. बट आई थिङ्क द गोल्डन चान्स समन हु इज 28 एन्ड समन एन्ड मी मिस्टेज आई गट चान्स टु फेल एन्ड बी अब्सेसिभ
be delusional in my college time that now you don't have freedom at all for that. Exactly. So let's suppose अब 2036 मा I'm going to meet you again after 10 years. What is your vision till then? How? 10 years पछि if you meet me, my goal as I said is in the industry I am working on, त्यो टाइममा मैले एटलिस्ट मेरो प्रब्लम सल्भ गर्न चाहेको इन्डस्ट्रीको 1% चाहिँ आई वुड रियली क्याप्चर एनिवेयर 1% मिनिमम आई वुड एक्चुअली have solved that problem. That is my goal globally. That is your goal. That is my goal. So I hope to meet you again in 2036. Yeah. Thank you so much for your time. I appreciate it.